तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म राजेन्द्र भट्ट। काठमाडौँमा नक्सा पास बिना बनेका 250 घर भत्किने, दैवी विपत्ति पर्दा शहरी क्षेत्रमा सुरक्षित ठाउँ पाउनै मुस्किल। काठमाडौँ महानगरको डोजर अभियानको कतै स्वागत त कतै विरोध। पोखरा महानगरले पनि निकाल्यो सूचना, पहिला आफ्नै भवन हेरेर सुझाव। टिकट नपाएपछि कर्णालीवासीको विमानस्थलमा नै रुवावासी। न्यूज इनसाइटको आजको संस्करणमा नक्सा पास सम्बन्धी प्रावधानलाई लागू गराउन स्थानीय तहले कतिको सजगता अपनाएका छन्, मापदण्ड विपरीत बनेका अवैध संरचनाको लेखाजोखा, काठमाडौँ महानगरको डोजर अभियान र दशैं घर फर्कनेको लर्को तथा टिकट नपाउँदाको पीडालाई समेटेर तयार पारेका रिपोर्टहरू पेश गर्नेछौं। कुनै विपत्ति पर्दा सर्वसाधारणलाई सहज छैन। अब काठमाडौँ उपत्यकामा 2072 सालमा गएको भूकम्प यसको पछिल्लो उदाहरण र सबक पनि हो। भूकम्प गएको धेरै दिनसम्म पनि परकम्पले सताउँदा धेरै काठमाडौँ उपत्यकावासी घर छोडेर खुला ठाउँको शरणमा पुगे। खुला ठाउँ पनि गुमाइसकेको काठमाडौँले घर छोडेर बाहिर निस्केकाहरूका लागि मुस्किलले शरण दिनुपर्ने अवस्था आएको थियो। यस भूकम्पपछि खुला ठाउँको संरक्षण मात्र नभई काठमाडौँमा घर निर्माण गर्नका लागि पनि भनेर मापदण्ड तोक्यो, जसलाई काठमाडौँ महानगरपालिकाले कडाइका साथ अवलम्बन गर्नुपर्ने आवश्यकता छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको बढ्दो शहरीकरण तथा जनघनत्वलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रमा रहेका भवनहरूको वर्गीकरण गरी भूकम्प वा विपदको दृष्टिले जोखिमयुक्त भवनहरूलाई प्रबलीकरण गर्ने योजना अघि सारेको छ। यस्तै प्रबलीकरण गर्न नसकिने भवनहरूको पहिचान गरी भत्काउन आदेश दिने, प्रचलित कानूनले तोके बमोजिम ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय वा पुरातात्विक दृष्टिले महत्त्वपूर्ण देखिएका क्षेत्रहरूमा बन्ने भवनको उचाइ, सेटब्याक, छानो, अग्रभाग, निर्माण सामग्रीको किसिम आदि सम्बन्धमा पनि मापदण्ड निर्धारण गरेको छ। हाल विद्यमान काठमाडौँ उपत्यकाका महानगरपालिका, नगरपालिका एवं नगर उन्मुख गाउँ विकासहरूमा गरिने निर्माण सम्बन्धी मापदण्ड 2064, बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 मा भएका व्यवस्थाहरूलाई थप विस्तृत, प्रभावकारी र समय सापेक्ष बनाउँदै काठमाडौँ महानगरपालिकाले भवन निर्माण सम्बन्धी मापदण्ड 2075 जारी गर्यो। समसामयिक सुधार आवश्यक देखिएको भन्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 27 को उपदफा 4, 5 ले दिएको अधिकार एवं बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को बुँदा 17 क को व्यवस्था अनुसार विद्यमान मापदण्डलाई अझ सबल र स्पष्ट बनाउन काठमाडौँ महानगरपालिकाले भवन निर्माण सम्बन्धी मापदण्ड 2075 जारी गरेको हो। महानगरले अहिले सबै भवन त्यही अनुरूप निर्माण भएको दावी पनि गरेको छ। बेसमेन्ट सहितको नक्सा पासको हकमा पुरानो शहरी क्षेत्रमा जमिन मुनि 1 तला मात्र बेसमेन्ट र अन्य क्षेत्रको हकमा जमिन मुनि 2 तलासम्म बेसमेन्ट निर्माण गर्न पाइनेछ। 2 तलासम्मको बेसमेन्ट निर्माण गर्ने भएमा सन्धियार तर्फको सेटब्याक कम्तीमा 3.0 मिटर छोड्नुपर्ने, आवश्यक प्रकृतिका सबै प्रकारका निर्माणको लागि छाड्नुपर्ने दूरी सम्बन्धी व्यवस्थामा झ्याल, ढोका, बार्दली आदि राख्नु परेमा कम्तीमा 1.5 मिटर सेटब्याक छाड्नुपर्नेछ। छड्के जग्गाको हकमा यस्तो सेटब्याक औसत रूपमा लिन सकिनेछ, तर औसत रूपमा यस्तो सेटब्याक छाड्दा कम्तीमा 1 मिटर भन्दा कम हुने गरी निर्माण गर्न पाइने छैन। व्यापारिक उपक्षेत्र फ्लोर एरिया रेसियो, आवश्यक व्यापारिक मिश्रित 4.5, तारे होटल 3.5, व्यापारिक कम्प्लेक्स 3.5, विद्यालय, कलेज, विश्वविद्यालय 2.5, सरकारी वा अर्ध सरकारी कार्यालय 2.5, सिनेमा हल, थिएटर, सभागृह 2.5, सरकारी, निजी र अस्पताल, नर्सिङ होम 3.0, बाक्लो मिश्रित बसोबास उपक्षेत्र फ्लोर एरिया रेसियो, आवश्यक भवन 4.0, विद्यालय, कलेज, विश्वविद्यालय 2.5, सरकारी, अर्ध सरकारी, निजी कार्यालय भवन 2.5, तारे होटल
3.5, व्यापारिक कम्प्लेक्स 3.5, सरकारी निजी अस्पताल नर्सिङ होम 3.0, अन्य आवासीय उपक्षेत्र फ्लोर एरिया रेसियो, आवासीय भवन 3.5, विद्यालय कलेज विश्वविद्यालय 2.5, सरकारी अर्धसरकारी निजी कार्यालय भवन 2.5, तारे होटल 3.5, व्यापारिक कम्प्लेक्स 3.5, सरकारी निजी अस्पताल नर्सिङ होम 3.0। महानगरले बनाएको यो मापदण्डको अनिवार्य पालना गराउन सके विपदबाट बच्न केही हदसम्म राहत पाउने अवस्था छ। तर अहिले महानगरले भत्क्याउँदै आएको संरचना हेर्दा भोलि पनि काठमाडौँ महानगरभित्र धेरैले त्यस्तो गल्ती नदोहोर्याउलान् भन्न सकिन्न। त्यसैले नागरिकको तर्फबाट कानुनको अनुसरण र नियामक निकायबाट कानुनको पालना गराउन चुक्न नहुने अवस्था छ। काठमाडौँ महानगरपालिकाले अहिले अवैध संरचना हटाउने कार्यलाई तीव्रता प्रदान गरेको छ। जहाँ मिचेको छ त्यहाँ महानगरको डोजर पसेकै छ। हालसम्म 100 बढी स्थानमा डोजर चल्न बाँकी क्षेत्र एवं घर टहरा पनि बाँकी नै छन्। कचौराको आकारको काठमाडौँ झनै साँगुरिदो बन्दै गएको सडकदेखि फुटपाथ हुँदै सबै क्षेत्र अस्तव्यस्त बनिरहेको छ। यही अवस्थाको ख्याल गर्दै काठमाडौँ महानगरले नक्सा पास बनेका अवैध संरचना हटाएर सडक तथा फुटपाथ क्षेत्र खुकुलो बनाउँदा पार्किङ स्थलहरू पनि प्रशस्त निस्कन थालेको छन्। विगतमा तथाकथित पहुँच र शक्तिको आडमा नियम मिचेर र महानगरको नियमलाई तोडेर बनाएका संरचनाहरू अहिले निशानामा परेका छन्। केहीले आफै धमाधम भत्काउन थालेका छन् त नभत्काए महानगरको डोजर हरेक दिन चल्ने गरेको छ। काठमाडौँ महानगरपालिकाले नक्सा स्वीकृत गर्दा पार्किङ र भण्डार कक्ष देखाएर सुविधा लिएका र निर्माणपछि व्यावसायिक लाभमा प्रयोग भएका संस्थागत तथा व्यक्तिगत भवनका भूमिगत तथा जमिन तला खाली गराएको छ। 20 ठाउँका मापदण्ड विपरीत निर्माण गरिएका अनाधिकृत संरचना, ओभरल्यापिङ र सेडब्याग हटाएको महानगरले जनाएको छ। पार्किङ प्रयोजनका लागि निर्माण भएका संरचनाहरूमा पार्किङ नै गराउनुपर्छ भन्दै महानगरले बेसमेन्ट तथा जमिन तलालाई पार्किङका रूपमा खाली गराएका ठाउँहरूमध्ये वडा नम्बर 1 दरबार मार्गमा 2 वटा भवन रहेका छन्। नक्सा स्वीकृत गर्ने बेलामा व्यक्ति तथा संस्थाले महानगरबाट सुविधा लिएको तर आफूले महानगरसँग गरेको कबलियत तथा शर्त पूरा नगरेकोले कारबाही गर्नु परेको महानगरको भनाइ छ। यस्तो छ, यो स्थानीय सरकार हो। स्थानीय सरकार भनेपछि हामी सबैसँगको यो चाहिँ एउटा मनमुटाव हुने खालको चाहिँ काम गरिँदैन। हामी सबैलाई भावना एकात्मक भावनाहरू राख्ने कामहरू गर्छौँ र कसैले थोरै काम गर्दै गर्दाखेरि कसैले समस्या हुँदैन भने त्यसलाई चाहिँ हामी सहमतिमा जाने भनेर अगाडि बढ्छौँ। विगतको दिनमा पनि यस्ता संरचनाहरू बन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाबाट भवन प्रमाणीकरण भनेर चाहिँ भवन अभिलेखीकरण भनेर हामीले काम गरेको अवस्था पनि छ र अहिलेको अवस्थामा पनि हामी त्यतातिर जानुपर्छ भन्ने मान्यता राखेका अवस्था छ। यद्यपि त्यसो रहँदाखेरि पनि ती संरचनाहरू जसको कारणले गर्दाखेरि अरूलाई पनि अप्ठ्यारो पारिएको छ भने ती संरचनाहरूबाट भट्काउनुपर्छ र त्यो संरचना हटाइनुपर्छ भनेर अघि लागि परेको अवस्था अनुसार अहिलेको चाहिँ काठमाडौँ महानगरपालिका कसैले पनि समस्या हुने गरिकन त्यो काम गरिरहेछ भने त्यसलाई हटाउनको लागि अगाडि बढायो। यो हामी आफू चाहिँ एउटा चाहिँ के छ भन्दा कानुनभन्दा माथि छ जस्तो लाग्छ कि म आफै चाहिँ सबै कुरा जाने बुझेका छ जस्तो लाग्छ। अनि त्यसपछि उसले आफ्नो भनेर चाहिँ उसले चाहिँ सेटब्याक पनि नछोडिकन काम गर्दै गर्दाखेरि चाहिँ त्यसरी चाहिँ मिचिएको अवस्थाहरू पाइन्छ र त्यस्तो गर्दा चाहिँ सार्वजनिक सम्पत्ति मिचिएको भन्ने लागिसकेपछि अब कानुन अनुसार उसलाई दण्ड हुन्छ। त्यो दण्ड भनेको मतलब यदि चाहिँ यसले चाहिँ टेक ओभर गरेकै अवस्था छ भने त्यसलाई हटाउने कामबाट चाहिँ उसलाई चाहिँ सजायको रूपमा चाहिँ त्यसलाई लिइन्छ। अनुगमन भएको कारणले गर्दाखेरि अहिले चाहिँ हटाउन गइरहेको हो नि त। यसअघिको सरकारले पनि गरेका थियो र उहाँले केही समय चाहिँ लिएको कारणले गर्दाखेरि म आफै पनि काम गर्छु भन्ने गरेको कारणले गर्दाखेरि यसलाई अलिकति पर्खाइमा हो र त्यो समय पनि व्यतीत भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा त्यो सबैलाई कार्यान्वयनको पक्षमा अगाडि बढायो होइन। अब हामीसँग भएको संरचना अनुसार चाहिँ 300 भन्दा बढी ती संरचनाहरू चाहिँ छ भन्ने कुराहरू आइरहेको छ र कतिपयले आफैले पनि सुधार गरिसकेको अवस्था छ भने कतिपयले अब सुधार गर्दैछ र कतिपयले चाहिँ अब अटेर गरेको अवस्थामा त्यो हटाउने प्रक्रियामा चाहिँ अगाडि बढेको अवस्था। छाया कम्प्लेक्सको बारेमा चाहिँ धेरै पटक अब योभन्दा पहिला पनि कुरा उठिसकेका हो
र नेपाल सरकारबाटै त्यसलाई चाहिँ अनुगमन गरिकन चाहिँ त्यसलाई चाहिँ त्यो सही छ कि गलत छ भन्ने कुरा हेरिएको अवस्था पनि छ। त्यसको प्रतिवेदन पनि निस्किँदाखेरि त्यो सही छ भन्ने कुरा पनि आइसकेको अवस्था छ। यद्यपि त्यसो रहँदाखेरि पनि अब काठमाडौँ महानगरपालिका पनि त्यतातिर पनि ध्यान दृष्टिकोण गरेको छ कि त्यो विनियमबाट बनिएको अवस्था छ या चाहिँ नियम छ भन्ने कुरा चाहिँ त्यसको रिपोर्ट नआएसम्म त अब भन्न सक्ने अवस्था चाहिँ छैन। छ आचार संहिताभित्र बसेर त आज यति धेरै संरचनाहरू रहिरहेको हो नि, यदि त्यो आचार संहिताभित्र नरहेको भए चाहिँ कतिपय भवनहरू त सबै चाहिँ खाली खाली मैदान भइसकेको अवस्था रहन्थ्यो होला नि त। त्यस्तो छैन, भवन मापदण्ड अनुसार नै छ र कतिपय चाहिँ भवन मापदण्डभन्दा फरक ढङ्गको लागि छैन। हिजोको दिनमा त्यो 75तिर चाहिँ यसलाई चाहिँ अभिलेखीकरण पनि भइसकेको कारणले गर्दाखेरि लाइनमा चाहिँ आइसकेको अवस्था चाहिँ छ। सरकारी भवनहरू मापदण्ड विपरीत नै छ भन्ने कुरा त त्यति ठ्याक्कै भन्न सकिने अवस्था छैन। कतिपय कुराहरू के त भन्दाखेरि सरकारी भवनहरूमा चाहिँ आवश्यकता अनुसार चाहिँ निर्माण कार्य गर्ने गरिन्छ र चाहिँ सरकारी भवनको मूल उद्देश्य दायित्व भने के त भन्दाखेरि भवन मापदण्डभन्दा फरक पर्दैन, तर चाहिँ आवश्यकता अनुसारको चाहिँ निर्माण काम गर्ने गरिन्छ, जसले गर्दाखेरि चाहिँ अभिलेखीकरणमा अलिक ढिला हुने काम मात्र हो। अब मापदण्डभन्दा विपरीत पनि छ र चाहिँ अभिलेखीकरण पनि नभएको अवस्था छ भने त्यसलाई चाहिँ त्यो ठाउँबाट हटाउने काममा चाहिँ महानगरपालिका अगाडि बढ्छ। महानगरले अहिले महानगरको निर्देशन अनुरूप काम नगर्ने कम्प्लेक्स तथा भवनहरूको सूची नै तयार गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगरका सबै वडामा 35 दिनभित्र अन्डरग्राउन्ड पार्किङ खाली गर्न र अवैध रूपमा बनाएका संरचनाहरू भत्काउने सूचना सहितको पत्र पठाएको थियो। सूचना प्रकाशन गर्ने समयमा नै काठमाडौँ महानगरपालिकाले त्यस्ता भवनहरूको सूची तयार गरेको बताएको छ। सानातिना सबै भवनको सूची नभए पनि ठूला भवन र कम्प्लेक्सहरूको सूची भने महानगरले तयार बनाएर राखेको छ। त्यस्ता अधिकांश भवन तथा कम्प्लेक्सहरूले अन्डरग्राउन्डमा पार्किङ गर्ने भनेर नक्सा बनाए पनि भवन निर्माणपछि व्यवसायीहरूलाई बहालमा व्यवसाय गर्न दिएका छन्। साथै कतिपय भवन तथा कम्प्लेक्सले नक्सा पास बिना संरचना नै बनाएको पनि महानगरले पत्ता लगाएको छ। महानगरको अध्ययन अनुसार नयाँ बानेश्वरदेखि पुरानो बानेश्वरसम्म मात्र 50 भन्दा बढी भवनहरू त्यसरी बनेका छन्। महानगरभित्र भने 250 भन्दा बढी त्यस्ता भवन रहेको महानगरको निक्लियो छ। महानगरपालिकाले कहाँ भत्कायो अवैध संरचना। काठमाडौँ महानगरद्वारा साउन 1 गते 35 दिने सार्वजनिक सूचना जारी। भदौ 6 गतेदेखि अवैध संरचना भत्काउन सुरु। वडा नम्बर 1 दरबार मार्गको नेपाल ट्रस्ट र दरबार मलको भूमिगत तला भत्काइयो। वडा नम्बर 14 कलङ्कीको स्मार्ट तरा हाउस र एभरेस्ट गेस्ट हाउसको भूमिगत तला हटाइयो। वडा नम्बर 26 सामाखुसीमा रहेको पुरानो अल नेपाल हस्पिटल र खड्का भवन तथा रानीबारीमा रहेको सेन्चुरी बैंक परिसरभित्र रहेका अनाधिकृत पसल हटाइयो। वडा नम्बर 10 बानेश्वरमा पर्ने 5 जनाको स्वामित्व रहेको बानेश्वर प्लाजाको ई ब्लकमा भएको संरचना हटाइयो। वडा नम्बर 22 सुन्धारा स्थित काठमाडौँ मलको भुइँतलामा रहेको सटर हटाइयो। वडा नम्बर 22 के आरबी कम्प्लेक्स परिसरमा रहेका अनधिकृत टहरा हटाइयो। वडा नम्बर 24 मा पर्ने सूरज आर्केट र कासा भवनको भुइँतला खाली गराइयो। वडा नम्बर 5 क्षेत्रका सार्वजनिक ठाउँमा बनाएका संरचना हटाइयो। वडा नम्बर 8 पार्श्ववर्ती क्षेत्र सडक पेटीमा रहेका अनाधिकृत संरचना, ओभरल्यापिङ र विज्ञापनमूलक सामग्री समेत हटाइए। वडा नम्बर 16 को ढुङ्गेधरा, वडा नम्बर 17 को धोबी चौर, वडा नम्बर 24 को सूरज आर्केड अगाडिको सिडी हटाइयो। वडा नम्बर 16 कै माछा पोखरी नापतौल कार्यालय अगाडि र महादेव खोला किनारमा सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका स्थायी र अस्थायी गरेर 43 वटा संरचना हटाइयो। वडा नम्बर 24, 25 र 27 सँग जोडिएका असन इन्द्रचोक, वडा नम्बर 24 को मखनदेखि विशाल बजार तर्फ आउने गल्लीका, वडा नम्बर 25 मा रहेका सन्तानेश्वर भवानी शंकर मन्दिर, उमा शंकर मन्दिर र सडक पेटीमा अतिक्रमण गरेर राखिएका संरचना हटाइयो। वडा नम्बर 29 हनुमान स्थान चिकेन क्युन रेस्टुरेन्टको घर खाली गराइयो। वडा नम्बर 32 कोडेश्वर अरण्यको राजमार्ग दायाँ बायाँ क्षेत्रमा भएका अनधिकृत संरचना, स्वीकृति नलिई राखिएका विज्ञापन बोर्ड हटाइए। अनामनगर स्थित भारपटिनी सुपर मार्केटको भूमिगत तलालाई पार्किङका लागि खाली गराइयो। नयाँ बानेश्वरको थापा गाउँ र धोबी खोला किनारमा बनेका अवैध संरचना हटाइए। हात्तीसार क्षेत्रमा टुकुचाको अस्तित्व लोप हुने गरी बनाएका संरचना हटाइदिए। काठमाडौँ महानगरपालिकाको शहरी व्यवस्थापन विभागका अनुसार व्यावसायिक कम्प्लेक्सहरूमा 20% पार्किङ व्यवस्था गर्नुपर्ने नियम छ। तर यसरी मिचेर बनाएका अर्थात् स्वीकृत मापदण्ड विपरीतका संरचना हटाउन दिएको सूचना अटेर गरेपछि आफैले भत्काउन परेको महानगरपालिकाको भनाइ छ। खुम्चिदो काठमाडौँलाई फराकिलो र सहज बनाउन महानगरले थालेको यो अभियानको सर्वत्र स्वागत गरिएको छ। केही व्यवसायी तथा साना फुटपाथका व्यापारीले भने चाडबाडको मुखमा अर्थात् वर्षमा एकपटक राम्रोसँग बिक्री हुने अवस्थामा आफूहरूमाथि अत्याचार भएको भन्दै विरोधमा पनि उत्रिएका छन्। तर समग्रमा काठमाडौँका लागि यो अभियानले सबैलाई कानूनभित्र समेट्ने भने देखिएको छ।
काठमाडौँ महानगरपालिकाले डोजर चलाएर अवैध संरचना भत्काउन थालेपछि काठमाडौँको सडकमा मिश्रित प्रतिक्रिया सुन्न थालिएको छ। कसैले यो अभियानको स्वागत गर्दा विरोध गर्नेहरू पनि कम छैनन्। स्वागत गर्नेहरूले कानुनको पालना गराउन महानगर अघि सरेको र यसले काठमाडौँका सडकमा देखिएका गैल्ती विकृति हटाउने विश्वास व्यक्त गरेका छन्। यस्तै महानगरलाई सुझाव दिनेहरूले अझै अघि बढ्न हौसियाएका छन्, तर विकल्प खोज्न समय नदिएको र वर्षको एक पटक राम्रोसँग व्यापार हुने समयमा नै व्यवसाय चौपट पारिएको आक्रोश पनि सुनिएका छन्। अवैध संरचना भत्काएको विषयमा काठमाडौँवासीको प्रतिक्रिया उनीहरूकै शब्दमा। धेरै राम्रो भएको छ उहाँ आउनुभएको, धेरै राम्रो भएको छ उहाँ आउनुभएको, हामीलाई त खुसी छ होइन। जे होस् अब देश राम्रो सुध्रिने भयो नि होइन, त्यही भएर खुसी भएको छ कि। भनेपछि महानगरवासी चाहिँ नयाँ नेतृत्व आइसके पछाडि एकदमै सुन्दर हुन्छ, सफा हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ? ढुक्क छ। अब हुन त अब म आज हो कि भोलि भइसकेको छु होइन, बस्नेहरूलाई सुविस्ता होस्, राम्रो होस् होइन। अतिक्रमण जहाँ जहाँ भएको छ सबै हटाइदिनु होला। वास्तवमा यो चाहिँ अब खोलाको छेउहरू अतिक्रमण भएको छ धेरै ठाउँमा, त्यो खोलाको छेउ अतिक्रमणलाई पनि तत्काल हटाउनुपर्छ। विष्णुमती, बागमती, धोबी खोला, अहिलेकै यही हाम्रो यो टुकुचा, यस्तै यस्तै खोलाहरू एकदम शुद्ध रूपले बग्न पाउनुपर्छ र हामीले चाहिँ बगेको देख्न पाउनुपर्छ। यो सुरुवात भएको छ, यो कास्टिङ मात्रै हो कि यो पुरै फिल्म हुने हो थाहा छैन। यो चाहिँ सुरुवात राम्रो छ। यो सुरुवातलाई चाहिँ हामीले चाहिँ प्रेरणा दिनुपर्छ, उहाँलाई प्रोत्साहन दिनुपर्छ। छेडिक मान्छेहरूलाई अलिकति असहाय भयो होला, घाटा भयो होला, उहाँलाई नमजा भयो होला, तर अधिकांश काठमाडौँवासीलाई राम्रो भएको छ, राम्रो हुनुपर्छ र राम्रो हुँदै जान्छ। जस्तो अहिले यो बाटाभरि तारहरू रहेका छन्, यो तारहरूलाई पनि हटाउनु पर्ने हुन्छ। जुन अव्यवस्थित रूपमा यी होर्डिङ बोर्डहरू छन्, यी बोर्डहरूलाई पनि हटाउनु पर्ने हुन्छ। यसले धेरै दुर्घटनाहरू पनि निम्त्याएका छन् र काठमाडौँलाई कुरूप बनाएको छ। र सार्वजनिक जग्गाहरू जति मिचिएका छन् तिनीहरूलाई यो त्यो नभनिकन निष्पक्ष ढङ्गले सबै हटाउनुपर्छ। र जुन फुटपाथको विषयमा पनि कुरा निक्लिरहेको छ, सार्वजनिक जग्गा जुन आफ्नो जग्गा करोडौँ पर्ने जग्गाहरू दिएर बाटो बनाएका हुन्छन् भने कसैलाई पनि त्यो बाटोमा आएर पसल राख, तिमीहरू गरी खाऊ भनेर दिएको हुँदैन। यो सुरुवातदेखि नै बन्द भएको भए सायद यो अवस्था अहिले सिर्जना हुने पनि थिएन। त्यो कारणले पनि यस्ता कुराहरू सम्बन्धित आफ्नै नगरपालिकामा गएर उनीहरूले व्यवसाय गर्नुपर्छ। जुन सहरमा आएर सार्वजनिक स्थलमा बाटोहरूलाई अवरोध गरेर र जुन व्यक्तिहरूले आफ्नो घरको जुन कम्पाउन्डहरू दिएका छन् बाटोको लागि भनेर ती ठाउँहरूमा व्यापार गर्नको लागि योग्य ठाउँ होइन, त्यसलाई पैदल यात्रु र सवारी साधनका लागि दिएको बाटोको लागि दिएको होइन। यसरी व्यतिथिहरू जहाँ जहाँ बसेको छ, जहाँ जहाँ जसले व्यतिथि गरेको छ, खोला मिचेको छ, सार्वजनिक जग्गा मिचेको छ, त्यो चाहिँ उजागर गर्दै जानुपर्छ। काठमाडौँलाई यथार्थ काठमाडौँ बनाउनुपर्छ। सरकारी संरचना भनेको होइन, त्यसलाई संरक्षण गरेर राख्नुपर्ने हो। अब पावर र पहुँचको भरमा चाहिँ सधैँ पेलेर चाहिँ लान्छु, यतिकै चाहिँ यो उपभोग गरिराख्छु भन्ने कुरो चाहिँ त्यो गलत हो। चाहिँ सही नेतृत्व आएको छ, यो गरेको ठिक छ। अब अहिले बालेन्जी आउनुपर्ने रहेछ यो बाटो खोल्नलाई जस्तो लाग्यो। अब हाम्रो त 2-3 वर्ष भइसक्यो मेरो यहाँसम्म, मेरो घरसम्म पिच भएको। अब अहिले कति छ, 200 मिटर जति त होला नि अहिले पिच हुन बाँकी होइन। अब अहिले हुने भयो, खुसी लाग्यो एकदमै। गाह्रो भइरहेको थियो, अब एउटा गाडी ल्याउनु परेन, उता घुमाएर ल्याउनु पर्थ्यो यता आउनलाई होइन। यताबाट गाडी छिर्न, ठुलो गाडी छिर्न नि गाह्रो थियो। अहिले एकदम राम्रो लागिरहेछ। राम्रो छ, बाटोघाटो एकदम राम्रो भइरहेछ। फुटपाथहरू पनि हटाइयो, हिँड्नलाई गाह्रो हुन्थ्यो, सबै फोहोरहरू उठाइरहेछन्, राम्रो भइरहेछ। सबै कामहरू राम्रो होस् अझै पनि होइन। हामी पढ्ने विद्यार्थी, हामीलाई पनि हिँड्नलाई गाह्रो भइरहेको थियो। यताउता फुटपाथहरू यताउता ठोकिँदाखेरि चाहिँ गाली गर्ने चाहिँ अब के हुन्छ नि, हिँड्दाखेरि चाहिँ हतारमा भइन्छ। सबै कुराहरू व्यवस्थित भइरहेछ, अझै पनि होस् भन्ने शुभकामना छ हाम्रो चाहिँ। वास्तवमा यो थाल्ने जुन गर्यो ऐतिहासिक वस्तु र सामग्रीको उत्खनन गर्ने काम वास्तवमा यो सराहनीय कुरा हो। कुनै पनि देशको चाहिँ संस्कृति, रीतिरिवाज, परम्परा त्यो देशको चाहिँ इतिहासमा भर परेको हुन्छ र सारा विश्वलाई चिनाउने कुरा तिनी ऐतिहासिक धरोहर वस्तुहरूले चाहिँ देखाएका हुन्छन्। यस्तै अहिले आएर चाहिँ काठमाडौँ महानगरले जुन एउटा अत्यन्तै ठुलो साहस देखाएर नेपालको चाहिँ संस्कृति, ऐतिहासिक वस्तुहरूको उत्खनन गर्ने काम गरेको छ। साँच्चै
यो आम 3 करोड नेपाली जनताहरूको नेतृत्व हो। हुनसक्छ यहाँका शासकहरूले यसलाई विरोध गर्लान्, तर आम जनताहरूले यसको सपोर्ट गर्छन्। महानगरको कामलाई त हामीले एकदम सराहनीय गर्छौँ, एकदम हार्दिक मङ्गलमय शुभकामना उहाँलाई होइन। बालन शाहलाई हामी एकदम लाखौँ सपोर्ट गर्न चाहन्छौँ र उहाँले गरेको प्रगति हामी देखेर नि हामी खुसी भएर नि यो हेर्न कस्तो रहेछ के रहेछ भनेर आएछौँ। मेरो घर त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 सिन्धुपाल्चोक पर्छ हेर्नुहोस् है। उहाँकै सपोर्टको लागि र हामीले उहाँलाई म त भेट्न पनि आएको, किन भन्दाखेरि उहाँलाई मैले एउटा 50औं वर्ष अघि एउटा पत्रिका लिएर आएको थिएँ, अनि उहाँलाई चाहिँ यो पत्रिका चाहिँ उपहारै दिउँ भनेर आएको थिएँ, भेट भएन हेर्नुहोस् है। पिर मार्का पऱ्यो हेर्नुहोस्, पिर मार्का परे पनि हामी देख्छौँ होइन, तर किन भन्दाखेरि सार्वजनिक स्थलमा सार्वजनिक ठाउँमा आफ्नो पैतृक सम्पत्ति जो राख्न पाइँदैन हेर्नुहोस् है। अब आफ्नो निजी सम्पत्ति भए पाइयो, यो त सार्वजनिक सम्पत्ति हो नि त। नेपाली जनताले एउटा पाइलो टेके पनि नेपाली जनताको हो। त्यो भएको कारणले गर्दा उहाँलाई चाहिँ हामी एकदम बधाई दिन चाहन्छौँ र यो बालिन शाहलाई मुरी धन्यवाद। यस्तै नेता 7-8 जना 20-30 जना ग्रुप हुनु पर्यो। यो अब सबै हेरियो हामीले, पञ्चकालदेखिको हेर्दै यतिसम्म आयो। अब हामी त कति बाँचेला र हजुर, 2-4 वर्ष बाँचेला, 2-4 वर्ष बाँचेला हाम्रा छोरा नाति पलाती खलातीलाई यसो खुला गरेर हिँड्न पाउन्। के भन्नुहुन्छ? यो महानगरको काम होइन, यो चाहिँ के अरे चाहिँ बालिन शाहको काम हो। बालिन शाहले ठिक काम गरेको छ, हामी मान्छौँ। यी पुराना नेताहरू, यी झोले नेताहरूलाई यिनलाई चाहिँ हटाएर युवक अहिलेको चाहिँ युवक केटाहरूलाई चाहिँ के अरे चाहिँ यसरी चाहिँ के अरे चाहिँ उ गर्यो भने नेपाल हाम्रो धेरै सफ्रिन्थ्यो, राम्रो हुन्थ्यो, प्रगति विकास हुन्थ्यो। चर्चा कि बालेन्द्र शाहको छ कि त टुकुचाको, लामो समय यी दुवै कहाँ थिए धेरैलाई थाहा थिएन। पछिल्लो जमानाका सङ्गीत र्यापका स्रष्टा बालेन जब बालेन्द्र शाह बनेर काठमाडौँ महानगरपालिकाको नगरपिता बने, त्यसपछि जमिनभित्रै विलुप्त हुन आँटेको टुकुचा पनि देखिन थाल्यो। यति मात्र होइन, शक्तिको आडमा सार्वजनिक सम्पत्ति, फुटपाथ र सडक मिचेर बनाएका अवैध संरचना पनि मेयर शाहको निशानामा पर्यो। अहिले हरेक दिन महानगरको बुलडोजर कुद्ने गरेको छ। महानगरको यो बुलडोजर सडकमा होइन, मान्छेका घर घरतिर, ठुला व्यापारिक घरानाका पार्किङदेखि पर्खालसम्म चढ्न र पस्न थालेपछि अन्य स्थानीय तहका मेयर साहबहरूलाई पनि छटपटी हुनु स्वाभाविक हो। यही छटपटीका बीच पोखरा महानगरपालिकाले पनि महानगरभित्रका अवैध संरचना हटाउन सूचना जारी गर्यो। पोखरामा पनि काठमाडौँमा जस्तै तरङ्ग आउने अपेक्षा गरियो, तर पोखरा महानगरले पहिला आफ्नै गल्ती नसच्याई जारी गरेको सूचना उसैका लागि उपहास बनेको छ। महानगरले आफ्नै कार्यालयको पार्किङमा भने नक्सा नै पास नगरी हेलो मेयरको कक्ष लगायतका संरचना निर्माण गरेको छ। भूगोलको हिसाबले देशकै ठुलो महानगरपालिका पोखरा महानगरपालिकाको कार्यालयको द्वारबाट प्रवेश गर्ने बित्तिकै एउटा नयाँ कक्ष देखिन्छ, जुन कक्षको नाम हो हेलो मेयर कक्ष। झट्ट देख्दा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले कस्तो राम्रो काम गरेछन् भन्ने लाग्छ। हुन पनि हो, जनतासँग सिधै सम्पर्क राख्न हेलो मेयर जस्तो प्रभावकारी अरू के होला र। यो कक्ष हालसालै निर्माण गरिएको हो। यति मात्र नभई पोखरा महानगरपालिकाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पार्किङ खोजी अभियानको अनुसरण गर्दै पार्किङ खोजी गर्न अभियान नै चलाए। पार्किङको लागि छुट्याएको भागमा अन्य संरचना भए आफै हटाउन नत्र पोखरा महानगरले डोजर लगाएर भत्काउने सूचना नै निकाल्यो। आफ्नो बुद्धिले नभ्याए पनि अन्य स्थानीय तहबाट सिकेर भए पनि गरिएको यो कदमको प्रशंसा नै गर्नुपर्छ। अरूलाई पाठ पढाउने पोखरा महानगरपालिकाले के आफैले त्यो काम गरेको छ त? यो प्रश्नको जवाफ महानगरको प्रमुख द्वार छिर्ने बित्तिकै स्वतः पाइन्छ। अवैध संरचना हटाउन उद्धत पोखरा महानगरपालिका आफै अवैध संरचनामा बसेर सेवा प्रवाह गरिरहेको छ। महानगरको कार्यालयभित्र पार्किङका लागि छुट्याइएको जग्गामा बिना नक्सा भवन ठड्याइएको छ भने सेवाग्राही र स्वयं महानगरका सवारी र कर्मचारीका सवारी साधन सडक बाहिर मान्छे हिँड्ने पेटीमा पार्किङ गर्नु परेको छ।
यो पोखरा महानगरपालिकाको न्यू रोड स्थित प्रमुख प्रशासकीय भवन हो। यसअघि सवारी पार्किङ गर्दै आएको खाली जग्गामा हेलो मेयर कार्यक्रम चलाउन महानगरले ट्रस्ट बनाएको छ। भवन ऐन 2055 अनुसार कुनै पनि भौतिक संरचना बनाउँदा नक्सा पास गर्नुपर्छ, तर नक्सा पास गर्ने निकाय नै कानुन व्यवस्थाको हुर्मत लिँदै भौतिक संरचना ठडाइरहेको छ। अन्यलाई पार्किङको जग्गामा संरचना नबनाउन र भए पनि हटाउन उर्दी जारी गर्ने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य आफैले भने नियम मिच्दै जग हँसाएका छन्। आमूल सुधार गर्न चाहन्छ भने पहिले गएर उनीहरूले कानुन सम्मत काम गर्न पर्यो र आफ्नो कर्तव्य पालनतर्फ विशेष चासो दिनु पर्यो, विशेष चनाखो हुनु पर्यो र जनताको विश्वास जित्नको लागि पनि उहाँहरूले कानुनी रूपमा यो कानुनी राज्य हो है भन्ने कुरा उहाँले प्रवाह गर्नको लागि, त्यो आवाज दिनको लागि पनि दण्डहीनतालाई के अरे प्रश्रय नदिने गरेर उहाँले कानुनी राज्यको अवधारणामा उहाँ आफै जानुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो र अनि मात्रै जनताको विश्वास उहाँले जित्न सक्नुहुन्छ र काम गर्न पनि सजिलो हुन्छ भन्ने कुरा हामी ठानेका छौँ। र अब जहाँ चाहिँ जनताबाट आएका आवाजहरूलाई, बुलन्द आवाजहरूलाई उहाँहरूले यसलाई के अरे लिपिबद्ध गर्न पर्यो र त्यही अनुसार कानुनी रूपमा जानको लागि हामी उहाँहरूसँग हार्दिक आह्वान गर्न चाहन्छौँ। अरूलाई ठिक ठाउँमा ल्याउन पहिला आफू ठिक ठाउँमा उभिनुपर्छ, तर आफ्नो गल्ती नसुधारेर अरूलाई तैँले गल्ती गरिस् भन्ने पोखरा महानगरपालिकाको यो शैली भने आफै विवादको भुङ्ग्रोमा पर्ने अवस्था देखिएको छ। अन्य स्थानीय तहको कामलाई हुबहु नक्कल गर्नुभन्दा पहिला आफ्नो स्थानीय तहको आवश्यकतालाई प्राथमिकता दिनुपर्ने पोखराका व्यवसायीको भनाइ छ। अरूलाई नियम सम्झाउनु अघि आफू नियममा बस्नुपर्ने यथार्थ पोखरा महानगरपालिका बुझ्न आवश्यक रहेको स्मरण पनि व्यवसायीले गराएका छन्। अहिले जति पनि अहिलेको यो अफिस कार्यालय कम्प्लेक्सको कुरा छ, पहिलेकै हामीले बनेका थियौँ। यो जसरी अव्यवस्थित ढङ्गले बनेको छ, त्यो अव्यवस्थित ढङ्गले बनेको अवस्थामा यो नगरपालिका स्वयंले नै यसलाई व्यवस्थित गरेको छ कि छैन, योजनाबद्ध ढङ्गले अगाडि बढाएको छ कि छैन, यो सबै नै कानुन बमोजिम नक्सा पास बमोजिम भएको छ कि छैन भन्ने हामीले प्रश्न बारम्बार उठाएका थियौँ। त्यसमा गत महानगरपालिकाका पदाधिकारी अनुत्तरित थिए। अहिले पनि नयाँ संरचनाहरू निर्माण भएका छन् भन्ने सुनिन्छ। अब ती निर्माण भएका संरचनाहरू स्वयं नै महानगरपालिकाको विधि विधान बमोजिम नक्सा पास गरेको छ कि छैन भन्ने प्रश्नले बडो ठुलो माने राख्दछ, जबकि उसले बाहिर नागरिकका वा अरू कार्यालयका सबै संरचनाहरू भत्काउने, अनियमित भएका कुरालाई नियमित गर्ने भन्ने जुन प्रश्न उठाइरहेका छन्, त्यसको लागि सबैभन्दा पहिले त महानगरपालिका आफै नै नियमित हुनेतर्फ अग्रसर हुनु जरुरी छ। जसले गर्दाखेरि एउटा विश्वासको वातावरण बनोस्। साँच्चीकै यहाँ त कानुनका कुराहरू हुने रहेछन्, नियमसम्म सबै कुरा हुने रहेछन्, अनियमित गऱ्यो भने हामी सबै दोषका भागी हुनेछन् भन्ने खालका कुरालाई स्थापित गर्न सकिन्छ। त्यसर्थ पोखरा महानगरपालिकाले यस्ता कुरालाई बडो संवेदनशील भएर आफै सबै कुरा, आफ्ना पनि सबै कुरालाई कानुन सम्मत बनाउनको लागि नक्सा पास गर्नेदेखि लिएर हरेक कुरामा अभिलेखीकरण गर्न गएर जरुरी छ। र त्यसको लागि महानगरपालिकाका जति पनि यसका संयन्त्रका अङ्गहरू छन्, ती अङ्गहरूलाई पनि व्यवस्थित गर्दै जानुपर्ने अहिलेको आवश्यकता हो। महानगरपालिकाले आफ्नै कार्यालयको पार्किङ क्षेत्रमा हिल्लो मेयर कक्ष बनाएपछि स्वयं महानगरपालिकाका सवारी साधन समेत मान्छे हिँड्ने सडक पेटीमा राख्न थालेको छ। त्यहाँका कर्मचारी र सेवाग्राहीको पनि पार्किङ स्थल बनेको छ सडक पेटी। यो विषयमा जवाब माग्न खोज्दा महानगरका माथिल्ला कर्मचारी कोही पनि बोल्न चाहेनन्। यही प्रश्न सूचना अधिकारी जितेन्द्र जङ केसीलाई गर्दा उनी पनि पन्छिने कोसिस मात्रै गरे। पहिल्यै नगर पञ्चायतकै पालादेखिमा बनिसकेको भवन र छेउछाउमा चाहिँ अब काम चलाउनलाई जसरी सहज हुन्छ त्यसरी सहज गर्नलाई चाहिँ थप थप सुधार स्तर उन्नति गरेको मात्रै हो। त्यसमा चाहिँ नयाँ संरचना, नयाँ पिलर, नयाँ जगबाट उठाएको केही पनि छैन। यसलाई जनताको सुविधालाई एउटा फिनिसिङ मात्रै मिलाएको। अहिले पुरानो भवन बनेको हुँदाखेरि त्यो पालामा चाहिँ के कसरी बन्यो अहिले जानकारी भएन। अबलाई चाहिँ नियमन गर्ने कुरामा चाहिँ हामी प्रयासरत छौँ। खास गरी यो क्षेत्र कर्मचारीहरूको सवारी पार्किङको हिसाबले प्रयोग हुन्थ्यो पहिला। अहिले नगरपालिकाको सवारीहरू पार्किङ क्षेत्र सडकको आसपासमा पार्किङ हुन्छन्। त्यो पार्किङको ठाउँलाई तपाईँहरूले भवन बनाइदिनु, त्यही पनि एउटा अब वैधानिक तरिकाले पनि गर्नु भएन। त्यो कुरालाई किन ध्यान दिनुभयो? जनताले एकदर सिस्टमबाट अगाडि बढाउनलाई स्थान अभाव भयो। त्यहाँभन्दा हाम्रो स्पेस केही पनि नहुन, त्यही स्पेसलाई पनि चेयर गरेर जनताकै सुविधालाई केही संरचना नयाँ बनाइएको छ। त्यो नयाँ संरचना बनाउँदाखेरि त्यहाँबाट चाहिँ यो सवारी साधनहरू पार्किङ गर्न राखेको स्थानलाई बाहिरपट्टि गर्नुपर्ने बाध्यता आयो। अहिले चाहिँ पार्किङ कहाँ गर्नुहुन्छ हजुरहरूले? अहिले पार्किङ यो
अब 4 पाङ्ग्रे सवारी साधनहरू त बाहिर पार्किङ छैन, 2 पाङ्ग्रेलाई चाहिँ यो कम्पाउन्ड वालको आडमा गर्ने गरेको छ। प्रक्रियामा जस्तो कानुन रूपमा यो भवन वर्षदेखि त अहिलेसम्म त्यो प्रक्रियामा भएको रहन्छ, त्यो प्रक्रिया कसरी गर्नुहुन्छ? अब खास गरी अवैध रूपमा हामी त जनतालाई पनि अवार गर्ने भनेर हेरिरहेछौँ, तपाईँ आफैहरू चाहिँ कसरी यसलाई मिलाउनुहुन्छ? अब विगतका चाहिँ भवन संहिताले निकालेका मापदण्ड, नगरपालिकाले त्यहाँ इस्यु जारी गरेका मापदण्ड र नगरपालिकाले गरेका विभिन्न यस पूर्व गरेका निर्णयहरूलाई अध्ययन गरेर के कसरी अगाडि बढ्न मिल्छ यसलाई चाहिँ नियम र अघिबद्ध गरिने प्रक्रियामा छ। जे गरे पनि हुन्छ, यसले पनि गरेको भन्न मिल्दैन होला। यसलाई चाहिँ जगबाटै नउठाएको र एक किसिमको अस्थायी संरचना भएको र थायी किसिमको चाहिँ भवन बनाउने प्रक्रियामा कुनै जग्गा विगतमा पनि चाहिँ अब भइसकेको जग के भन्छ शिलान्यास भइसकेको अवस्था र अब पनि त्यो शिलान्यासको अवस्था के छ, नयाँ किसिमको भवन बनाउने प्रक्रियामा अथवा चाहिँ सोचाइमा चाहिँ नगरपालिका रहेको हुँदाखेरि यसलाई अस्थायी रूपमै बुझ्दा उपयुक्त होला कि जस्तो अरूले चाहिँ अस्थायी भए पनि अनुमति लिनुपर्ने, महानगरले आफ्नै चाहिँ अनुमति लिनु नपर्ने हुन्छ त। यस्तो यसले त झन् नैतिक प्रश्न खडा भएन? अब यो अनुमति कहाँ लिने आफ्नो भवन निर्माण गर्नलाई? जे व्यवस्था छ त्यसले अब यहाँ व्यवस्था केही के अरे हाम्रो यो कार्यपालिकाले चाहिँ केही निर्णय गर्यो होला। यो हिल्लो मेयर काउन्टरको भदौ 10 गते मेयर धनराज आचार्यले उद्घाटन गरेका हुन्, तर यो भवन आफैमा अनाधिकृत छ। यसअघि यो ट्रस्ट रहेको क्षेत्र सेवाग्राहीको पार्किङ स्थल थियो। जनप्रतिनिधि र सेवाग्राही यही सवारी पार्किङ गर्दथे, तर अहिले पार्किङ सडक पेटीमा पुगेको छ। पैदल यात्रु हिँड्ने फुटपाथमा कर्मचारी र सेवाग्राही यसरी पार्किङ गर्छन्। महानगरले आफ्नो बचाउ गर्न खोजे पनि नगरवासी भने महानगरले अवैध संरचना निर्माण गरेपछि रुष्ट छन्। कानुनको पाठ पढाउने निकायबाटै निर्लज्जता प्रस्तुत भएको उनीहरूको टिप्पणी छ। कर उठाए अनुसार सेवा सुविधा नहुने, बरु कानुनको उल्लङ्घन गरेकाले तत्काल कारबाही गर्नुपर्ने माग उठ्न थालेको छ। आफ्नै आँगनमा कानुन मिचेर संरचना बनाउने निकायले कानुन विपरीत महानगरभित्र संरचना बनाउनेलाई के कारबाही गर्ला र? यही गल्ती सच्याए पोखरा महानगरपालिकालाई अझै पनि अवसर छ, तर आफ्नो गल्तीलाई स्वतः माफ गरेर अन्यको संरचनाप्रति आँखा गाड्न भने न्यायको सिद्धान्त विपरीत हुन्छ। पछिल्ला 5 वर्ष स्थानीय तहले भ्यू टावर निर्माणमा अघोषित प्रतिस्पर्धा नै गरे। लाखौंदेखि करोडौंसम्म भ्यू टावर खडा भए। सहर देखाउन टावर चढाउने यो प्रतिस्पर्धाले स्थानीय तहको मात्र नभई संघीय सरकारको समेत ठूलो रकम अनपेक्षित ठाउँमा पुग्यो। यही कारण वर्तमान सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा भ्यू टावर निर्माणका लागि भनेर बजेटको व्यवस्था गर्न नपाउने प्रावधान नै बनायो। भ्यू टावर कसरी खडा भएका छन्, आर्थिक पाटो अगाडि आए पनि यसको प्राविधिकगत बाटोको भने खोजी हुन बाँकी नै छ। संघीय सरकारको स्थापना पछिको पछिल्लो 5 वर्षमा देशभर नै भ्यू टावर बनाउने लहर नै चल्यो। देश संघीय प्रणालीमा गएसँगै हरेक वर्ष प्रदेशदेखि स्थानीय तहका गाउँपालिका नगरपालिकाले पनि भ्यू टावर निर्माण गरिरहेका छन्। त्यो हेर्दा लाग्छ केही वर्षमै यो मुलुक भ्यू टावरको देश बन्ने छ। देश संघीय प्रणालीमा गएसँगै केन्द्र सरकारले लिएको नारा थियो गाउँ गाउँमा सिंहदरबार, तर उक्त नारा भन्दा धेरै गाउँ गाउँमा भ्यू टावर भन्ने नारा स्थानीय तहदेखि केन्द्रीय सरकारसम्मै लागू भएको देखिन्छ। बजेट विनियोजन गर्ने निकाय, स्थान, बजेट अवस्था। बागमती प्रदेश सरकार, भुम्लु गाउँपालिका 8, काभ्रे 2 करोड 96 लाख बहुवर्षीय योजना। संघीय सरकार, दमक नगरपालिका 3, झापा 1 अर्ब 56 करोड बहुवर्षीय योजना। बागमती प्रदेश सरकार, सूर्यविनायक नगरपालिका 4, भक्तपुर 1 करोड बहुवर्षीय योजना। तत्कालीन जीविस नगरपालिका लगायतको साझेदारी। केराबारी गाउँपालिका, मोरङ 72 लाख निर्माण सम्पन्न। बेदकोट नगरपालिका, बेदकोट ताल क्षेत्र, कञ्चनपुर 70 लाख निर्माण सम्पन्न। संघीय सरकार, फिदिम नगरपालिका 2, पाँचथर 3 करोड 9 लाख 37,966 निर्माण सम्पन्न। मङ्गला गाउँपालिका 3, म्याग्दी 27 लाख निर्माण सम्पन्न। संघीय सरकार र नगरपालिकाको आन्तरिक आय। रोल्पा नगरपालिका 3, रोल्पा 6 करोड 35 लाख 42,765 निर्माण सम्पन्न। प्रदेश सरकार, नगरपालिका र
जनश्रमदान। पुतली बजार नगरपालिका 4 स्याङ्जा 85 लाख निर्माण सम्पन्न। नगर विकास कोषको ऋण सहयोग निजगढ नगरपालिका 4 12 60 लाख निर्माण सम्पन्न। तिलोत्मा नगरपालिका रूपन्देहीको तिलोत्मा नगरपालिका 2 11 करोड निर्माण सम्पन्न। मिचुली सुलिथुमका सिद्धबाबा चुचुरो काभ्रेमा फुलचोकी गोदावरी टावर र बुद्ध पार्क भुल्लु काभ्रे टोप्लाङ धादिङ चिम्टेश्वर नुवाकोट घ्याम्पे डाँडा भक्तपुर नागार्जुन नगरपालिका काठमाडौँमा पनि भ्यू टावर निर्माणाधीन अवस्थामा छन्। झेलमिला बेदकोट महाकाली नगरपालिका कञ्चनपुर रमिते 5 थर झाँक्रेपानी म्याग्दी तिलोत्मा नगरपालिकाको 11 तले टावर रूपन्देही हिरालाल पार्क निजगढ 10 बिघा कोहलपुर लाटीकोइली देउती डाँडा भेटेचुली सुर्खेतमा पनि भ्यू टावर बनिरहेको छ। यस्तै सगरमाथा टावर सोलुखुम्बु देम्बा डाँडा बुढीथाम मेक्लाजुङ 5 थर मालिङ्गे ओखल ढुङ्गा बुद्ध शान्ति झापा माङसेबुङ इलाम बुढीगङ्गा बाजुरा आदि ठाउँहरूमा पनि अनेक प्रकारका टावरहरू निर्माणाधीन छन्। नगर तथा ग्रामीण क्षेत्रका लागि धेरै गर्न सक्ने बजेट भ्यू टावरमा खन्याउनु लहर भन्दा पर केही नभएको विज्ञहरूको भनाइ छ। पहाड भएको पहाडी ठाउँमा पनि भ्यू टावर बनाएर अग्लो ठाउँको खोजी गर्नु मूर्खता सिवाय केही नभएको तर्कहरू पनि सुनिन थालेको छ। काठमाडौँको अस्तव्यस्त ठमेलमा निर्माण गरिएको छाया सेन्टर विवादमा आइरहने व्यावसायिक भवन हो। यो भवन ठडिएदेखि नै विवादमा तानिँदै आएको छ। छायादेवी कम्प्लेक्सको नाममा निर्माण भएर सञ्चालनमा आएको यो सेन्टरको विषयमा संघीय सदनमा समेत कुरा उठिसकेको छ। न्यायालयसम्म पुगेको यसको विवादले अझ स्थानीय तहलाई पनि तानेको छ। भारतको नयोडामा निर्माण गरिएको गगनचुम्बी भवन भत्काए जस्तो ठमेलको सार्वजनिक स्थल कमल पोखरीमा निर्माण भएको छाया सेन्टर पनि भत्काउनु पर्ने माग उठेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सार्वजनिक स्थलहरूमा निर्माण भएका संरचना हटाउने अभियान चलाइरहेका बेला संघीय संसदका सांसद प्रेम सुवालले छाया सेन्टर भत्काउनु पर्ने माग राखेका हुन्। भदौ 13 गते सोमबारको संसद बैठकमा सुवालले सार्वजनिक सम्पत्ति मिच्ने कुनै पनि संरचनालाई माफी दिन नहुने तर्क पनि अघि सारे। 5.5 अर्ब भन्दा बढी लगानीमा निर्माण भएको सेन्टरका विषयमा स्थानीयले विरोध गर्न थालेपछि विवाद तानिएको हो। 2074 पुस 10 गतेदेखि सञ्चालनमा आएको यो सेन्टरमा करिब 30 जना नेपालीको लगानी रहेको छ। काठमाडौँ महानगरपालिकाले 2069 असोज 11 गते छायादेवी कम्प्लेक्सको डीपीसी सम्मको नक्सा पास गरेको थियो। साथै कम्प्लेक्स निर्माणका लागि सार्वजनिक सुनवाई भएकोमा कसैबाट पनि त्यस बेला विवादास्पद विषय निकालेका थिएनन्। सोही वर्षको असोज 31 गते महानगरपालिकाले कम्प्लेक्सलाई स्थायी नक्सा पास गरिदिएको थियो। पोखरी मासेर बौद्ध धर्मावलम्बी स्थानीय नेवार समुदायको संस्कृतिमाथि आक्रमण गरिएको स्थानीयको आरोप छ, तर महानगरको तर्क भने फरक छ। यदाकता छाया सेन्टरलाई लिएर विवाद उठ्ने गरे पनि यसको बारेमा गम्भीर बहस भएको पाइन्न। सञ्चालक पक्ष कानुनको सम्मान गरेर बनाइएको तर्क राख्दै आएका छन्, तर छाया सेन्टरले चचरको जमिनको खोजी गरिनुपर्ने र यसको संरचना निर्माण हुँदाको अवस्थाबारे विगतमा धेरै गल्ती भएको तर्क राख्नेहरू पनि उत्तिकै छन्। विवादको चुरो कामपा वडा नम्बर 29 मा रहेको कित्ता नम्बर 1618 को 9 रोपनी 13 आना 2 पैसा 2 दाम, कित्ता नम्बर 1040 को 9 आना 2 पैसा 3 दाम, कित्ता नम्बर 1616 को 2 रोपनी 10 आना र कित्ता नम्बर 1617 को 6 आना जग्गा सिंह शारद गुरुङ भगवान बहाल गुठीबाट विभिन्न व्यक्ति हुँदै अम्बिका राणाको नाममा नामसारी रैतानी दर्ता। साबिकको कित्ता नम्बर 167 को 26 रोपनी 8 आना जग्गा मध्ये माथि उल्लेखित जग्गाहरू अम्बिका राणाको नाममा मोही दर्ता भई भोगतिर रहेको जग्गाका रूपमा उक्त जग्गा केशर शमशेरको नाममा मोही किशोर शमशेरले उल्लेखित जग्गामा पर्खाल लगाएर आफ्नो परिसरभित्र पारेको। गुठीको जग्गा खिचोला गरेको भनी काठमाडौँ जिल्ला अदालतमा फिराद परेपछि 2030 वैशाख 25 गते काठमाडौँ जिल्ला अदालतद्वारा उक्त फिराद खारेज।
जिल्ला अदालतको फिराद खारेजीको उक्त फैसलामा पुनरावेदन परेपछि 2031 असोज 25 गते काठमाडौँ जिल्ला अदालतले पहिलेकै फैसलालाई सदर गर्दै पुनरावेदनको अनुमति पाएर सर्वोच्च अदालतमा 2033 पुस 30 गते केयूर शमशेर मोही भई भोग चलन गरी खान पाऊ गरी भगवान गुठीका तर्फबाट सबै दाबी छाडेर मिलापत्र। 1 नम्बर नापीको दर्ता नम्बर 912 ले मिति 2039 जेठ 23 को गुठी तथा तहसील कार्यालय भद्रकालीको पत्र संख्या 3839 चलानी नम्बर 2433 मिति 2039 जेठ 21 को पत्र अनुसार किता नम्बर 167 को 12 रोपनी 11 आना 2 पैसा 3 दाम र किता नम्बर 1040 को 9 आना 2 पैसा 3 दाम जग्गा दर्तावाला मोही केयूर शमशेर। किता नम्बर 167 को 12 रोपनी 13 आना 2 पैसा 2 दाम मध्येबाट रजिस्ट्रेसन नम्बर 13232 मार्फत मिति 2039 असार 10 मा 6 आना जग्गा सुधा पौडेल र रजिस्ट्रेसन नम्बर 13233 मार्फत सोही दिन 2 रोपनी 10 आना जग्गा बिना पौडेललाई केयूर शमशेरले राजीनामा लिखितबाट कित्ता काट गरी नाम सारे। केयूर शमशेरको मृत्यु पश्चात उनको हक दाबी अम्बिका राणा भएकाले कित्ता नम्बर 1618 को 9 रोपनी 13 आना 2 पैसा 2 दाम र कित्ता नम्बर 1040 को 9 आना 2 पैसा 3 दाम जग्गा अम्बिका राणाको नाममा नामसारी गरी पाऊ भन्ने निवेदन। गुठी संस्थान ऐन 2033 को दफा 36 ले तोकेको दस्तुर बुझाए पश्चात 2047 माघ 18 का दिन गुठी लागत तथा तहसील कार्यालयबाट रैतानी नम्बरी कायम भएको बेहोरा दस्तावेजमा प्रष्ट। रैतानीको निर्णय भूलवश भएकाले रैतानी गर्न नमिल्ने भन्दै रकम लिन आउनु भनी 2047 फागुन 14 गतेको गुठी तहसील कार्यालयले पत्र पठाएकोमा उक्त पत्र बदर गरी पाऊ भनी परेको मुद्दालाई काठमाडौँ जिल्ला अदालतले राणाको मागलाई सदर। गुठी संस्थानको पूर्णावेदनलाई समेत पूर्णावेदन अदालत पाटनले 2053 साल जेठ 25 गते सदर गरी राणाको पक्षमा अन्तिम फैसला। रैतानीको निर्णय कायम रहँदै गर्दा परेको मुद्दाको सवालमा 2062 साल असार 16 गते काठमाडौँ जिल्ला अदालतमा भएको मिलापत्र अनुसार भगवान बहाल गुठीले अम्बिका राणासँग 1 करोड 50 लाख रुपियाँ नगद र 4 आना जग्गा लिएर मिलापत्र। 2070 वैशाख 20 मा काठमाडौँ जिल्ला अदालतबाट रोक्का राख्न नमिल्ने भने विपक्षीको नाममा आदेश। 2073 असार 20 मा रोक्का राख्न नमिल्ने भन्ने नै सर्वोच्चको आदेश। हिन्दू धर्मावलम्बी नेपालीहरूको महान चाड विजयादशमी सुरु भएसँगै सुदूरपश्चिमवासी ठूलो संख्यामा घर फर्कन थालेका छन्। विभिन्न पेशा व्यवसाय र अध्ययनका लागि आफ्नो जन्मस्थान छोडेर विदेशिएका नेपालीहरू दशैं मनाउन घर फर्कने क्रम जारी छ। रोजगारीका लागि भारतका विभिन्न शहर पसेकाहरू चाड पर्व नजिकैसँगै कैलालीको त्रिनगर भन्सार नाकाबाट भित्रिने क्रम हरेक दिन बढ्दो छ। भाडा अहिले एकदमै धेरै बढेको छ। अब जस्तो त्यस्तो मान्छेले तिरेर म आउँछु र दशैंमा मनाउँछु भन्नलाई चाहिँ गाह्रो छ, एकदमै गाह्रो छ। अर्को कुरा चाहिँ अब त्यो भाडा सँगसँगै चाहिँ यो प्लेनहरू पनि डिले भइरहेको क्या, किनभने चाप धेरै बढ्यो। हामीसँग लिमिट प्लेन छ भने त्यो चाहिँ टाइममा नदिने। अब अहिले टिकट काट्यो भने उडाउँछु भन्छ, अहिलेलाई टिकट काट्नुहुन्छ 1 घन्टापछि उडाउँछ, किनभने लिमिट प्लेन भएको कारणले गर्दाखेरि यो गाह्रो छ एकदमै। अब हामी ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ। सबैले चाहिँ अब म चाहिँ 11,300 कति भनेर चाहिँ धेरै अगाडि काटेको थिएँ मैले, तैपनि 11,000 छ। अहिले काट्यो भने तपाईँले 17,000 छ। फेरि दिल्लीको फेयर योभन्दा सस्तो छ होइन। दिल्ली तपाईँले दिल्लीको फेयर हेर्नु भने 16,000 छ होइन। त्यसपछि सँगसँगै ब्याङ्ककको त्यो पनि फेयर हेर्नुभयो भने तपाईँले त्यो पनि महँगो छैन, 22-23 हजारमा त्यो आउँछ भने यहाँ आउनुलाई 17,000 तिर्नुपर्छ, एकदमै गाह्रो छ। पक्कै पनि अब भाडा दर पनि उच्च भयो र त्यो समयमै पनि पुगाएन भन्ने हजुरले गर्नुभएको छ। त्यसको बिचमा हजुरले खेपेका शास्तिहरूबारे अब यो अलिक गाह्रै छ। हेर्नुहोस् कस्तो छ भने अब त्यहाँदेखि आउँदा यहाँसम्म फेरि गर्मी सबै कुराहरू होइन, अब भिड छ अर्को कुराहरू होइन। अब यो सबै कुराले चाहिँ दुःख छ। अब यसलाई सुधार गर्नुपर्छ भन्ने हो। छ भने फेरि गुनासो मात्रै होइन, यो सुधार गर्ने स्पेस पनि छ, त्यो सुधार्न पनि सकिन्छ। मैले सुधार गर्नलाई चाहिँ आह्वान गर्छु। सँगसँगै यो भाडा दरको बारेमा चाहिँ सरकारले एकदमै
एकदमै यसलाई चाहिँ निगरानी गरेर हेरिदिँदाखेरि मितव्ययी भाडा दर हुनलाई चाहिँ मैले आग्रह गर्छु। अब भाडाको कुरा त के गर्ने भाइ, पहिले चाहिँ नि हामी आउँदाखेरि 4000 5000मा आइन्थ्यो, अब चाहिँ अहिले 11000 तिरेर आइएको छ। भाडा त असाध्यै वृद्धि भएको छ, अचम्म भएको छ। कुनै यसको चाहिँ नि लेखाजोखा नै छैन। अब बिहान एउटा भाडा हुन्छ, बेलुका एउटा भाडा हुन्छ। अब मसितै आउने कोही चाहिँ 8000 9000 तिरेर आए, म 11000 तिरेँ, कसैले 13000 14000 पनि तिरेको छ। अब यो कुनै यसको चाहिँ नि सीमा राखेको छैन। अब यो चाहिँ यसलाई चाहिँ नि उ गर्ने चेक गर्ने मान्छे, यसलाई चाहिँ नि उ गर्ने मान्छे, अब यसको हुन्छ नि। अब हवाई विभाग पनि त्यस्तै छ। अब यो चाहिँ नि यिनीहरूको प्राइभेट एयरलाइन्सको चाहिँ नि अब अहिले मोनोपोली छैन। अब यो दसैँ तिहारको हिसाबले गर्दाखेरि यिनीहरूलाई मोनोपोली भएको छ। यहाँबाट जाँदाखेरि त अब मान्छे सस्तै जान्छन्, अब उताबाट आउँदाखेरि काठमाडौँबाट त बढी भिड छ नि। अब जति भनिदिए पनि भइगयो नि। अब के छैन, अब यसको कुनै टार्गेटै छैन, कुनै केही जाने यसमा चाहिँ माथिल्लो निकाय अबबाट कुनै यसमा चाहिँ उ गरिएको छैन भनौँ न। अब गभर्मेन्टको पनि अब एउटा भाडा तोकिदिनु पर्ने होइन, यतिसम्म जाने भनेर। अब त्यो चाहिँ न चाहिँ बसमा छ, न चाहिँ यो एयरलाइन्सहरूमा छ। यो प्राइभेट एयरलाइन्सहरू त अब चाहिँ कस्तो भने चाहिँ यिनीहरूलाई त चाहिँ अब एकदम मोनोपोली नै छ। त्यसले चाहिँ अब मान्छे अब अलिकति भएको चाहिँ 2-4 पैसा भएको त आउला, तर गरिब मान्छेलाई मध्यम खालीलाई अलिक गाह्रै छ भाइ। मेरो घर हाल यहीँ मोटियारी धनगढी, हाल हामी काठमाडौँ बानेश्वरमा बस्छौँ। तर आज यो प्लेनमा चाहिँ हामीले धेरै शास्ति खेप्नु पर्यो। यसले भाडा पनि एकदम तीव्र रूपले वृद्धि, र त्यहाँ हामी एयरपोर्टमा यस्तो सानो बच्चाहरू लिएर लगभग 3-3.5 घन्टा चाहिँ हामीले वेटिङ गर्नु पर्यो। यिनीहरूले आफ्नो बच्चाहरूलाई धेरै एकदमै गाह्रो भयो। त्यसै गरी पछिल्लो समय कति भाडा तिरेर आउनुहुन्थ्यो र अहिले? पहिला हामी आउँदा लगभग 3-4 जना आउने टिकटमा अहिले 1.5 जना नै भनौँ, 1 र आधी टिकट भनौँ। पहिला हामी 4500मा आएको, अहिले चाहिँ 3 जनाको काट्दा 33-34 हजार तिरेर आयौँ। त्यसै गरी त्यसको बिचमा जुन फ्लाइट डिलेको कुराहरू पनि, फ्लाइट डिले पनि हो। यो चाहिँ सरकारले धेरै गाह्रो छ ट्राभलिङमा। अब दसैँको टाइम नआए नहुने पनि हुने, आफ्नो घर परिवारको माया सबैलाई हुन्छ, आउनुपर्छ। अब के गर्ने, अब यस्तो सरकारले चाहिँ यतातिर ध्यान आकर्षण गर्नु पर्यो। यो मूल्य वृद्धिलाई चाहिँ एकदम विचार पुर्याउनु पर्यो, नियन्त्रण गर्नु पर्यो। अब आउने पिँढीहरूलाई यस्तो समस्या भोग्दै गयो भने त हामीले आफ्नो घर परिवार पनि त्याग्नु पर्ने, आउनै नमिल्ने जस्तो पनि हुन्छ। फ्लाइट थप्न सक्दैन, त्यसलाई चाहिँ कन्ट्रोलिङको मेकानिजम पनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ बढाएर चाहिँ गरिरहेछ। पक्कै पनि। अनि यसको न्यूनीकरणका लागि हाम्रो यहाँबाट के पहल हुँदैछ सर? अब जस्तै अब यात्रुहरूको विभिन्न गुनासो पनि छ, त्यसलाई सम्बोधन गर्दै के न्यूनीकरणको पहल पनि गर्ने कि सुरु गर्ने? न्यूनीकरणको पहल भनेको चाहिँ अब भन्यो नि, हामीले चाहिँ एउटा लिमिट तोकिदिया हुन्छ, त्योभन्दा बढी लिएको छ भनेपछि त्यसमाथि कार्यको लागि चाहिँ हामीले सिफारिस गर्छौँ। तर अहिलेसम्म हामी त्यस्तो भेटाएको छैनौँ, लिमिटमै छ। अब विभिन्न फ्याक्टरहरू भन्यो नि त, यी कारणले गर्दाखेरि चाहिँ महँगो भएको, अब हवाई यात्रा अलिकति महँगिँदै गएको चाहिँ छ नै। अब नेपालमा मात्रै, हाम्रो यहाँ धनगढी मात्रै होइन, सबै ठाउँमा त्यस्तो हो। नेपालमा अन्तर्राष्ट्रिय उडानमै पनि तपाईँको चाहिँ गत वर्षको भन्दा दोब्बरभन्दा पनि बढी भाडा महँगो भएको छ। यसका मैले भनेका विभिन्न फ्याक्टरहरूले गर्दाखेरि हो। एयरलाइन्सलाई पनि सस्टेन हुन अलिकति गाह्रो छ, उनीहरूलाई पनि सस्टेन हुनु छ। तर उनीहरूलाई तपाईँको लिमिटभन्दा तलमाथि भएको छ भनेपछि त्यति बेला चाहिँ हामीले चाहिँ हेर्न सक्ने भन्ने हुन्छ। अहिले यो टोटल्ली चाहिँ एयरलाइन्सहरूको चाहिँ आफ्नो कम्पिटिसनको मार्केट हो। हामीसँग पनि अहिले दिनको 8वटा 9वटा फ्लाइटहरू चाहिँ भइराखेको छ। विभिन्न एयरलाइन्सहरू छ, फरक फरक एयरलाइन्सहरू छ, उनीहरूको पनि कम्पिटिसनले गर्दा, हिजो कम्पिटिसनले गर्दाखेरि आज भने आज कम्पिटिसन भयो, घटेर चाहिँ 7500मा आयो। अब भोलि कम्पिटिसन कम छ, पेसेन्जरहरू चाहिँ को फ्लो बढी देख्यो अनि बढाएर चाहिँ 12000 रुपियाँ, त्यो पनि अब घटेर आउन सक्छ। 9-10 हजारकै एभरेजमा चाहिँ बसिरहेको छ। त्यो 2-3 दिन चाहिँ अस्ति एकदमै 12-15-16 हजारसम्म पुगेको थियो। काठमाडौँ अनि हाम्रो पहाडी जिल्लाहरूको भाडा दर के छ त्यो पनि थोरै बताइदिनुहोस् न। पहाडी सेक्टरको भाडा दर अब अहिले डिटेलमा ठ्याक्कै चाहिँ मलाई एक्ज्याक्टली चाहिँ मैले भन्न सक्दैन। जो अब फरक छ। अब तपाईँको
साँफे बझाङ बाजुरा यहाँबाट फ्लाइट भइराखेको छ। त्यसै गरी अब डोटी र बैतडीमा चाहिँ खासै फ्लाइट भइराखेको छैन अहिले। उनीहरूको भाडा त्यो 5,000 6,000को एभरेजमा त्यस्तैमा छ। त्यो भनेको अब यो हाम्रो अहिलेको उसमा चाहिँ महँगो हो, तर चाहिँ त्यो महँगोको पछाडि मैले अघि फेरि पनि भने यी फेक्टर हुँदैन तपाईँ फ्युल सरचार्ज, फ्युलको प्राइसहरू बढ्न जानु, अन्य चिजहरूले गर्दाखेरि पनि हो। नत्र चाहिँ खासै फ्युलको जुन बेस हो त्यो फ्युलको चार्ज जुन के अरे यो भाडा दर जुन हो भाडा दरमा चाहिँ खासै वृद्धि गरेको देखिँदैन। भाडा दर चाहिँ त्यही छ, फ्युल सरचार्ज चाहिँ बढाउँछ। जुन फ्युल सरचार्ज चाहिँ उनीहरूले बढाउन पाउँछन्, उनीहरूको एग्रिमेन्ट अनुसार नै। उनीहरूले भाडाको बेस दर बढाउनुभन्दा पहिला चाहिँ नेपाल सरकारसँग चाहिँ उनीहरूले पर्मिसन लिनुपर्छ। तर तेलमा त्यसरी चाहिँ मूल्य वृद्धि भएको छ भने त्यो अनुसारले उनीहरूले चाहिँ फ्युल सरचार्ज चाहिँ बढाउन पाउँछन् भन्ने छ, त्यसै अनुसार चाहिँ भइरहेको छ। भाडा दरको विषयमा हो भने चाहिँ अब यो विशुद्ध एयरलाइन्सले आफ्नो बिजनेस पोलिसी अनुसार चाहिँ सप्लाई र डिमान्डको आधारमा उनीहरूले चाहिँ यो निर्धारण गर्ने कुरो हो। यसमा नागरिक उड्डयन प्राधिकरणले उनीहरूलाई चाहिँ एउटा बेस लाइन चाहिँ तोकिदिइहाल्छ, लोअर लिमिट र अप्पर लिमिट। योभन्दा तल जान नपाउने र योभन्दा माथि पनि जान नमिल्ने भनेर चाहिँ तोकिदिएको हुन्छ। त्योभन्दा फरक छ भनेपछि त्यसमा चाहिँ हामीले चाहिँ इन्टरफेयर गर्न मिल्छ र त्यो भित्रै हो भनेपछि चाहिँ अब त्यो उनीहरूले आफ्नो बिजनेस प्लान अनुसार उनीहरूको आफ्नो कम्पिटिसन हेरेर चाहिँ तलमाथि गर्न सक्छन्। अब चाडपर्वको बेलामा चाहिँ अरू बेलाको समयको भन्दा अलिकति महँगो पेसेन्जर चार्जले गर्दाखेरि त्यो चाहिँ देखिन्छ नै। तर त्यो भने जस्तो एकदमै चाहिँ अलिकति टिकट फेयर बढाउने नै होइन, त्यो त कम्पिटिसनको मार्केट हो नि त। यो मार्केट निजी क्षेत्रले गरेको, यो चाहिँ कुनै सरकारी एयरलाइन्सहरूले नेपाल गभर्मेन्टको आफ्नो नेपाल एयरलाइन्सले गरेको भने त्यसमा चाहिँ तपाईँहरूले भन्नु मिल्थ्यो। प्राइभेट एयरलाइन्सहरू भनेको उनीहरू चाहिँ अब व्यावसायिक नाफामुखी नै हो, सेवामुखी भए पनि सेवामुखी भन्दा पनि नाफामुखी नै हो उनीहरू हुने भनेको। तर उनीहरूले हामीले एउटा लोअर लिमिट अप्पर लिमिट चाहिँ दिन सक्छौँ, त्यसमा चाहिँ उनीहरूले खेल्न पाउँछन्। त्योभन्दा बढी हो भनेपछि त्यति बेला चाहिँ हामीले इन्टरफेयर गर्नुपर्ने हुन्छ। तर त्यो भित्रै बसेर गरिरहेछ भनेपछि त्यसमा चाहिँ हामीले धेरै केही पनि भन्न सक्दैन। अब भाडा बढ्नुको मेन कारण भनेको अहिले हेर्दाखेरि के हो भनेपछि फ्युलको प्राइस पनि बढेको छ। फ्युलको प्राइस तपाईँको लास्ट इयरको भन्दा अराउन्ड प्रति लिटर 100 रुपियाँ जतिकोमा 100 रुपियाँ जति महँगो परेको छ। अनि एयरलाइन्सहरूले हामीलाई भन्ने गरेको के हो भनेपछि अब डलर फेयर, त्यसै गरी डलर फेयर पनि बढेको छ। उनीहरूको स्पेस पार्टहरू जति पनि सबै बाहिरबाट ल्याउनु पर्ने हुन्छ, डलर फेयरमा चाहिँ पे गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यो पनि बढ्यो। अब ब्याङ्किङले यसरी चलेको ब्याङ्किङले गर्दाखेरि चल्या त हो नि। ब्याङ्किङको रेट ब्याज दर पनि हजुरको बढेर चाहिँ 13-14% पुगिसक्यो, जो कि लास्ट इयर कोर्समा हेर्ने भनेपछि 8-9% चाहिँ उनीहरूले कारोबार गरेका थियौँ हामीले भनेर भन्छन्। बढाउनु पनि उनीहरूको बाध्यता पनि चाहिँ उनीहरूले देखाउनुहुन्छ। अब त्यही पनि उनीहरू चाहिँ आफ्नो लिमिटभित्रै बसेर गरिरहेछन् अहिलेसम्म पनि। सर अब यात्रुहरूको गुनासोप्रति घर बनाउँदा प्राविधिकले नक्सा बनाएर मात्र पुग्दैन, त्यो नक्सा सम्बन्धित क्षेत्रको स्थानीय तहमा लगेर पास गर्नु अनिवार्य छ। शहरी विकास मन्त्रालयले बनाएको भवन निर्माण मापदण्डमा आधारित भएर हरेक स्थानीय तहले आफ्नो भौगोलिक, सांस्कृतिक, पर्यटकीय लगायतका पक्षलाई आधार बनाएर आफ्नै भवन निर्माण सम्बन्धी मापदण्ड बनाएका हुन्छन्। त्यो मापदण्ड बमोजिमको नक्सा बनाएर स्थानीय तहबाट स्वीकृति लिनुपर्ने हुन्छ। नगरपालिकाको स्वीकृति बिनै बनाएका घरहरू कानुनले अवैधानिक भनेको छ, तर काठमाडौँ उपत्यकामा अधिकांश घरहरू नक्सा पास बिना बनेको पाइएको छ, जसलाई काठमाडौँ महानगरले सुरु गरेको डोजरको अभियानले कानुनभित्र ल्याउने काम गरिरहेको छ। धेरै स्थानीय तहमा अझै पनि कानुन होइन हुकुमको आधारमा काम हुँदै आएको छ, जसको परिणति हो अवैध संरचना। नक्सा पास बिना भवन निर्माणको काम अघि नै बढ्नु नपर्ने हो, तर काठमाडौँका अधिकांश गगनचुम्बी भवनको नक्सा नै छैन। विगतमा यो कसरी सम्भव भयो भन्ने प्रश्नको उत्तर अहिलेको नेतृत्वले खोज्न थालेको छ। आकाशतिर त ठडियो, तर जमिन मुनि पनि धेरै अवैध काम हुँदा टुकुचा हराएको धेरैलाई थाहा नै भएन। तर विगतमा भएको यो कमजोरी काठमाडौँ महानगरपालिकाको अहिलेको नेतृत्वले सच्याउन थालेको छ। विगतको दिनमा पनि यस्ता संरचनाहरू बन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाबाट भवन प्रमाणीकरण भनेर चाहिँ भवन अभिलेखीकरण भनेर हामीले काम गरेको अवस्था पनि छ र अहिलेको अवस्थामा पनि हामी त्यतातिर जानुपर्छ भन्ने मान्यता राखेका अवस्था छ। यद्यपि त्यसो रहँदाखेरि पनि ती संरचनाहरू जसको कारणले गर्दाखेरि अरूलाई पनि अप्ठ्यारो पारिएको छ भने ती संरचनाहरूबाट
भत्काउनुपर्छ र त्यो संरचना हटाइनुपर्छ भनेर अघि लागि परेको अवस्था अनुसार अहिलेको चाहिँ काठमाडौँ महानगरपालिका कसैले पनि समस्या हुने गरिकन त्यो काम गरिरहेछ भने त्यसलाई हटाउनको लागि अगाडि बढायो यो अनुगमनकै सिलसिलामा नै हो भन्नुपर्छ यसलाई। यो हामी आफू चाहिँ एउटा चाहिँ के छ भन्दा कानुनभन्दा माथि छ जस्तो लाग्छ कि म आफै चाहिँ सबै कुरा जाने बुझेका छ जस्तो लाग्छ। अनि त्यसपछि उसले आफ्नो भनेर चाहिँ उसले चाहिँ सेटब्याक पनि नछोडिकन काम गर्दै गर्दाखेरि चाहिँ त्यसरी चाहिँ मिचिएको अवस्थाहरू पाइन्छ र त्यस्तो गर्दा चाहिँ सार्वजनिक सम्पत्ति मिचिएको भन्ने लागिसकेपछि अब कानुनअनुसार उसलाई दण्ड हुन्छ। त्यो दण्ड भनेको मतलब यदि चाहिँ यसले चाहिँ टेक ओभर गरेकै अवस्था छ भने त्यसलाई हटाउने कामबाट चाहिँ उसलाई चाहिँ सजायको रूपमा चाहिँ त्यसलाई लिइन्छ। अनुगमन भएको कारणले गर्दाखेरि अहिले चाहिँ हटाउन गइरहेको हो नि त। यसअघिको सरकारले पनि गरेका थियो र उहाँले केही समय चाहिँ लिएको कारणले गर्दाखेरि म आफै पनि काम गर्छु भन्ने गरेको कारणले गर्दाखेरि यसलाई अलिकति पर्खाइमा हो र त्यो समय पनि व्यतीत भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा ती सबैलाई कार्यान्वयनको पक्षमा अगाडि बढायो। आचार संहिताभित्र बसेर त आज यति धेरै संरचनाहरू रहिरहेको हो नि, यदि त्यो आचार संहिताभित्र नरहेको भए चाहिँ कतिपय भवनहरू त सबै चाहिँ खाली खाली मैदान भइसकेको अवस्था रहन्थ्यो होला नि त। त्यस्तो छैन, भवन मापदण्ड अनुसार नै छ र कतिपय चाहिँ भवन मापदण्डभन्दा फरक ढङ्गको लागि छैन। हिजोको दिनमा त्यो 75तिर चाहिँ यसलाई चाहिँ अभिलेखीकरण पनि भइसकेको कारणले गर्दाखेरि लाइनमा चाहिँ आइसकेको अवस्था चाहिँ छ। सरकारले 2072 साल वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि नयाँ भवन निर्माण मापदण्ड बनाएको छ। कानुन तह नक्सा पास नगरी घर बनाउनै पाइँदैन। नक्सा पास नगरी बनाएको घरको नगरपालिकाले निर्माण सम्पन्न प्रमाणपत्र दिँदैन। यदि कसैले मापदण्ड अनुसारको घर बनाएको छ, निर्माण सुरु गर्नु अघि नक्सा पास गरेको छैन भनेपछि जरिवाना तिरेर नक्सा पास पनि गर्न सकिन्छ। तर कसैले नक्सा पास नगरी मापदण्ड भन्दा फरक घर बनाएको छ भनेपछि जरिवाना तिरेर पनि नक्सा पास गर्न सकिँदैन। त्यो घर भत्काउनु पर्ने हुन्छ। नक्सा पास नगरी बनेको तर नगरपालिकाले तोकेको मापदण्ड अनुसार नै बनेको छ भने अहिले लिने राजस्वको 100% जरिवाना तिरेर नक्सा पास गर्न सकिने व्यवस्था छ। तर मापदण्ड विपरीत बनेको छ भने सो घर भत्काउनै पर्छ। यदि घर धनीले आफै नभत्काएमा नगरपालिकाका कर्मचारी आएर घर भत्काउँछन् र भत्काउँदा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित घर धनीले बेहोर्नु पर्ने व्यवस्था छ। हालसम्म काठमाडौँ महानगरपालिकाले 39 स्थानमा अवैध संरचना हटाएको छ भने हटाउने क्रमलाई हाल पनि जारी राखेको छ। नक्सा पास नगरेको घरले निर्माण सम्पन्न प्रमाणपत्र पनि पाउँदैन। त्यसो हुँदा राज्यबाट पाउने सेवा सुविधा उपभोग गर्न पनि पाइँदैन। बिजुली, पानी, ढल लगायतका सुविधाका लागि आवेदन दिँदा नक्सा पास र निर्माण सम्पन्न प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। निर्माण सम्पन्न प्रमाणपत्र नलिएको घरबाट ब्याङ्किङ कारोबार पनि गर्न पाइँदैन। ब्याङ्कमा घर धितो राखेर कर्जा निकाल्नको लागि घर कानुन अनुसार बनेको हुनुपर्छ, नत्र ब्याङ्कले सो घर धितो राखेर ऋण दिँदैन। नक्सा पास नगरेसम्म घर निर्माण कर्जा लिन पनि पाइँदैन। साथै घरधनीले उक्त घर नामसारी गर्न पनि पाउँदैन। सरकारी अड्डा अदालतमा हुने घरसँग जोडिएका कुनै पनि कामहरू हुँदैनन्। यति मात्र होइन, नक्सा पास नगरेको र निर्माण सम्पन्न प्रमाणपत्र नलिएको घर खरिद बिक्री गर्न पनि पाइँदैन। भोलि केही गरी कानुनी समस्या आएको खण्डमा अड्डा अदालतमा मुद्दा हाल्न पनि पाइँदैन। कहिलेकाहीँ छिमेकीसँग सीमा विवाद, बाटोको विवाद लगायतका समस्याहरू आउन सक्छन्। त्यो बेलामा नक्सा पास नगरी बनाएको घरले दाबी विरोध गर्न पनि सक्दैन। नगरपालिकाले आफै भत्काइदिन सक्छ, जुन अभियान अहिले काठमाडौँमा जारी छ। यता बडा दशैं मनाउन घर फर्कनेहरूको लर्को बाँकेको नेपालगञ्ज स्थित जमुना नाकामा पनि उस्तै छ। यो नाका हुँदै दैनिक 7,000 को हाराहारीमा नेपाली नागरिक भारतबाट स्वदेश फर्कने गरेका छन्, जसको कारण जमुना नाकामा नेपाली नागरिकहरूको घुइँचो नै लाग्ने गरेको छ। सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर लगायत पहाडी जिल्लाका अधिकांश मानिस रोजगारीका लागि भारतको मुम्बई, दिल्ली, पिथौरागढ, नासिक, पन्जाब, अहमदाबाद लगायतका ठाउँमा जाने चलन नै चलेको छ। तर पछिल्लो समय बडा दशैं नजिकैसँगै रोजगारीका लागि छिमेकी राष्ट्र भारत गएका नेपालीहरू ठूलो संख्यामा स्वदेश फर्किरहेका छन्। चाडपर्व नजिकिएकोले भारत जाने भन्दा पनि स्वदेश फर्कनेको संख्या ठूलो छ। लामो समयदेखि भारतमा रोजगारी गर्दै आएका नेपालीहरू चाडपर्व मनाउनकै लागि दशैंमा घर फर्कने गरेका छन्। गौरी फन्टासम्म छोडिदिन्छु भनेर पहिले एमए छोड्यो, त्यही नै समस्या छ, अरू केही त्यति छैन। त्यसै गरी अब पहिला त अब चर्को मूल्य लिने, अब लुटपाट हुने पनि हुने गर्थ्यो। अहिले के छ सर अवस्था? त्यस्तो चाहिँ अहिले त्यस्तो चाहिँ केही देखेन है हामीमाथि चाहिँ। अब अरू माथि चाहिँ त्यस्तो कमै छ भन्नु पहिलाको भन्दा अहिले चाहिँ। त्यसै गरी अब चाडबाडकै लागि आउनु भएको कि केको लागि? चाडबाड पनि भनौँ अब घरमा अब त्यही हो, भेटघाटको लागि त्यही हो। विशेष गरी चाडबाड मनाउँ भनेर? विशेष गरी चाडबाड मनाउँ भनेर नै आएको।
फेरि फर्किने पनि हजुर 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 के कति छ समय कहिले फर्किने हुन्छ ए अब त्यही हो 2 महिनाको टाइम लिएर आएछ छुट्टी मागेर अब 2 महिनासम्म चाहिँ अब आफ्नै गाउँघरतिर त्यही हो हल्का दुःख सुख गर्नु पर्यो घरतिरै बसेर है त्यसपछि फर्किनु त छँदैछ हामीले जस्तो मान्छेहरू दशैंले परिवारका सदस्यहरूबीच सबैजना एकसाथ भेटघाट हुने र छरछिमेक साथीभाइसँग पनि भेट हुने अवसर जुराइदिने गरेको छ। यसले घर बाहिर लामो समयसम्म एक्लो भएर बस्नु परेको न्यास्रोपनालाई पनि हटाउँछ। बडा दशैंमा मान्यजनको हातबाट टीका थापेर आशीर्वाद ग्रहणका साथै वर्ष दिन गरेको परिश्रमबाट थकाइ मार्ने राम्रो मौका पनि जुर्ने गर्छ। नेपालमै रोजगार पाइने भए त हामीले बेरोजगार भएर त्यहाँ किन जानु पर्थ्यो होइन, यत्रो लामो ठाउँमा हामीले जाने कुरा नै हुन्न। सो त्यही हो होइन, नेपालमा केही छैन, रोजगारै छैन, सिधै कुरा हो, रोजगार छैन त्यही हो। त्यही भएर खाडीमा गइन्छ आइन्छ त्यही हो। त्यसै गरी अब चाडबाड पनि नजिएको छ, न चाडबाडलाई लक्षित गरेर आउनुभएको कि केही अरू कार्यले आउनुभएको? नै त्यही हो, चाडबाडमा नै भन्नुपर्छ होइन, फ्यामिलीलाई भेट्नु पऱ्यो त्यही हो। के कति बस्नुहुन्छ र कहिले फर्कनुहुन्छ? चाडबाड मनाएर फर्किने पनि तर्खर होला। त्यो त हो होइन, अब आफ्नो ठाउँ त छोडेर जाने मन कसलाई लाग्छ, त्यही पनि सो हुन्छ नि त, आफ्नो आफ्नो समस्या हुन्छ, प्रब्लमहरू हुन्छ, त्यही भएर त्यही हो। यता धेरैजसो नेपालीहरू चाडपर्व मनाउन घर फर्किरहेका छन्, तर केही नेपाली नागरिक भने चाडपर्वमा समेत विदेशिन बाध्य छन्। उनीहरू आफ्ना दुःख र पीडा साथमै लिएर मन भारी बनाउँदै जन्मभूमि छाडेर बिरानो भूमिमा पुगेर पसिना बगाउन बाध्य छन्। नेपालमा रोजगारीको अवसर नै नपाएको गुनासो नेपालीहरूको छ, जसका कारण नेपाली नागरिकले चाडपर्वकै मुखमा समेत रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता कायमै छ। बस ठिकै छ हजुर, आफ्नो मजबुरीको कारणमा जाँदैछौँ। बालबच्चा पाल्नु पऱ्यो, घरमा कोही छैन, आमा छ, छोराछोरी छ। त्यसै गरी अब नेपालमा पनि केही सानो काम गरेर यहाँ गर्न सक्दैन हजुर, अपाङ्ग हो, यहाँ गर्न सक्दैन। कोठीमा अब खाना बनाउँछौँ। चाडबाड नजिकैकाले कैलालीको त्रिनगर भन्सार नाकाबाट दिनहुँ झण्डै 600को संख्यामा नेपालीहरू नेपाल प्रवेश गरिरहेका छन्, तर ती मध्ये 100-200को हाराहारीमा मात्रै स्वास्थ्य परीक्षण भइरहेको छ। नाकामा रहेको हेल्थ डेस्कले चाडपर्व मनाउन नेपाल फर्कने नेपालीहरूको चेक जाँचमा कडाई थाले पनि पूर्ण रूपमा स्वास्थ्य परीक्षण भने हुन सकेको छैन, जसका कारण नेपालमा विभिन्न किसिमका रोगहरू पनि भित्रिरहेको अनुमान गर्न गाह्रो पर्दैन। जाँचको कन्डिसन भन्ने हो भने हाम्रो लगभग दिनमा 300-400को कन्डिसनमा हामीले जाँच गरिरहेछौँ। एउटा कोभिडलाई मात्र टार्गेट नराखेर विभिन्न सरुवा रोगहरूदेखि लिएर किटजन्य रोगहरूलाई पनि हामीले टार्गेट राखेर जाँच गरिराखेको अवस्था छ। यसमा चाहिँ मलेरियाको कुराहरू भयो, डेङ्गुको कुराहरू भयो, कालाजार भयो, स्क्रब टाइफस भयो, अनि टिबीको लागि चाहिँ स्पुटमको कुराहरू भयो, एचआइभीको कुराहरू भयो। यो कुराहरू चाहिँ हामीले हिस्ट्री लिएर अनि उहाँहरूको अवस्था हेरेर जाँच गर्ने गरेका छौँ। र आउनेको सङ्ख्या अहिलेको दसैँ तिहारको फलोको हिसाबले गर्ने हो भने 500-600 जना पर डे, 500-600देखि लिएर 400 एभरेजको हिसाबले गर्ने हो 550को एभरेजमा आइरहेको छ पर डेमा। उहाँहरूको मध्येमा हामीले सकेसम्मको उहाँहरूलाई चाहिँ जति पनि हाम्रो हेल्डेक्समा आउँछ उहाँहरूले चाहिँ कोभिड-19को जाँच गरेर अनि त्यसपछि भ्याक्सिनको कुराहरू भ्याक्सिन लगाएर अनि त्यसपछि भ्याक्सिन नलगाएको कुराहरूमा चाहिँ हामीले दिनमा लगभग पहिलो डोज अथवा सेकेन्ड डोज अथवा तेस्रो डोज गरेर उहाँहरूको चाहिँ दिनमा 100-150 जना लगभग 100को हाराहारी एभरेजमा आउँदाखेरि चाहिँ त्यति चाहिँमा हामीले जाँच गरिरहेका छौँ। प्रहरीले चाडपर्वलाई लक्षित गर्दै सुदूरपश्चिमका लागि सुरक्षा योजना लागू गरेको छ, साथै ठूलो संख्यामा प्रहरी परिचालन गरी सुरक्षामा कडाई समेत गरेको छ। तर यो सुरक्षा योजना प्रभावकारी भने हुन सकेको छैन, जसका कारण नाकाहरूमा वर्षेनी भन्सार छलेर सामानहरू नेपाल भित्र्याउने क्रम तीव्र बनेको छ भने भारतबाट स्वदेश फर्कने नेपालीहरू लुटपाटको शिकार बनिरहेका छन्। विदेशबाट आउने मान्छेहरूको पनि अलि बढी दसैँ तिहारमा बढी हुने भएको हुनाले सुरक्षा नाकाहरूमा चेक जाँचमा कडाई गर्ने र काउन्टर पार्टसँग समन्वय गर्ने, ताकि त्यहाँ आउने बेला लुटिने सम्भावनाहरूलाई मध्यनजर गरेर र यता आइसकेपछिको सुरक्षाको लागि पनि मजबुत बनाउने हिसाबले काउन्टर पार्टसँग पनि काउन्टर पार्टसँग मिलेर काम गरिरहेको छ भने आफ्नो भित्र त सुरक्षा योजना छँदैछ, त्यही अनुसार परिचालित हुन्छ र पूर्ण रूपमा हामी शान्तिपूर्ण रूपमा चाडपर्वलाई मनाउन सक्छौँ भन्ने आशा गरेका छौँ। दशैं मनाउन घर फर्कदा हुने उमङ्ग र उत्साह एकातिर छ, तर शास्तिका धेरै चाङहरू पनि यतिखेर नै चढ्नुपर्छ। दशैंमा दुःख पनि धेरै पाउँछन् नेपाली जनताले, तर त्यो सबै दुःख दशैंको उत्साहले नै छोपेर जाने गरेको छ।
यता त्यही हो मुम्बई महाराष्ट्रदेखि नै के छ सर अहिले आउँदाखेरि बाटोमा के छ कतिको सहज कतिको असहज खेप्नुपर्ने बाध्यता छ पहिला चाहिँ त्यस्तो थियो अहिले चाहिँ अलिअलि होइन कम छ केही छैन त्यस्तो आवश्यक भन्ने कुरा सबै छ होइन खानासाना भन्ने कुरा सबै मिलिराखेको हुन्छ लुटपाट भन्ने कुरा केही छैन अहिले चाहिँ ठिक छ जे होस् पहिलाभन्दा अहिले चाहिँ नर्मली छ भनौँ हजुर के गर्नुहुन्छ कामको सिलसिलामा कामको सिलसिलामा त्यसै गरी अब नेपालमै पनि त विभिन्न कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ र हजुरको भारतीय पढ्ने विदेशी पढ्ने अवस्था किन चाहिँ आइरहेको थोरै बताइदिनुहोस् कहाँ नेपालमै रोजगार पाइने भए त हामीले बेरोजगार भएर त्यहाँ किन जानु पर्थ्यो होइन यत्रो लामो ठाउँमा हामीले जाने कुरा नै हुन्न सो त्यही हो होइन नेपालमा केही छैन रोजगारै छैन सिधै कुरा हो रोजगार छैन त्यही हो त्यही भएर खाडीमा गइन्छ आइन्छ त्यही हो त्यसै गरी अब चाडबाड पनि नजिएको छ न चाडबाडलाई लक्षित गरेर आउनुभएको कि केही अरू कार्यले आउनुभएको नै त्यही हो चाडबाड नै भन्नुपर्छ होइन फ्यामिलीलाई भेट्नु पऱ्यो त्यही हो फेरि के कति बस्नुहुन्छ र कहिले फर्कनुहुन्छ चाडबाड मनाएर फर्किने पनि तर्खर होला त्यो त हो होइन अब आफ्नो ठाउँ त छोडेर जाने मन कसलाई लाग्छ त्यही पनि सो हुन्छ नि त आफ्नो आफ्नो समस्या हुन्छ प्रब्लमहरू हुन्छ त्यही भएर त्यही हो जानुपर्छ फेरि मुम्बई महाराष्ट्र कोल्हापुरदेखि आएको अहिले हाल म बद्री केदार खडुली जाँदैछु डोटी अहिले आने बेला चाहिँ त्यस्तो केही समस्या चाहिँ थिएन है त्यही हो अहिले त्यही ट्राभल्समा अलिअलि त्यही समस्या थियो अब गौरी फन्टासम्म छोडिदिन्छु भनेर पहिले एमए छोडिदियो त्यही नै समस्या छ अरू केही त्यति छैन त्यसै गरी अब पहिला त अब चर्को मूल्य लिने अब लुटपाट पनि हुने गर्थ्यो अहिले के छ सर अवस्था त्यस्तो चाहिँ अहिले त्यस्तो चाहिँ केही देखेन है हामी माथि चाहिँ अब अरू माथि चाहिँ त्यस्तो कमै छ भनौँ पहिलाको भन्दा अहिले चाहिँ त्यसै गरी अब चाडबाडकै लागि आउनु भएको कि को लागि चाडबाड पनि भनौँ अब घरमा अब त्यही हो भेटघाटको लागि त्यही हो विशेष गरी चाडबाड मनाउँ भनेर विशेष गरी चाडबाड मनाउँ भनेर नै आएको फेरि फर्किने पनि हजुर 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 के कति छ समय कहिले फर्किनुहुन्छ अब त्यही हो 2 महिनाको टाइम लिएर आएको छ छुट्टी मागेर अब 2 महिनासम्म चाहिँ अब आफ्नै गाउँघरतिर त्यही हो हल्का दुःख सुख गर्नु पर्यो घरतिरै बसेर है त्यसपछि फर्किनु त छँदैछ हामी जस्तो मान्छेहरू अब मलाई यहाँ पनि अब यसरी पागल भएर आएको थियो पहिला पनि पुछगाछ गरेर अब नौकरीको समयमा अब उहाँ पुग्नु पऱ्यो कहिले आउनु भएको थियो मलाई 15 दिन भइहाल्यो झन्डै 15 दिनपछि फर्किँदै हुनुहुन्छ हजुर सर अरू के छ बाध्यता सर यस्तो नजिक अब 15 दिन बस्नुभयो होइन केही दिन मात्रै छ अब चाडबाड नजिक हजुर बाध्यता छ थोरै बताइदिनुहोस् बस ठिकै छ हजुर अब मजबुरीको कारणमा जाँदैछु बालबच्चा पाल्नु पऱ्यो घरमा कोही छैन आमा छ छोराछोरी छ त्यसै गरी अब नेपालमा पनि केही सानो काम गरेर अब यहाँ गर्न सक्दैन हजुर अपाङ्ग हो यहाँ गर्न सक्दैन सम्भावना कोठीमा अब खाना बनाउँछु एकदम कम छ सम्भावना त्यसो भए के भन्न चाहनुहुन्छ सरकारवाला निकायहरूलाई रोजगारीका लागि अब यसरी तडपिनु पर्ने बाध्यता छ हजुर के भन्न चाहनुहुन्छ सरकारवाला र सरकारलाई के भन्न चाहनुहुन्छ अब छोराछोरीलाई पाल्नको लागि अब जानु पर्यो सर इन्डियातिर यहाँ म काम गर्न सक्दैन घर चाहिँ दाङ दङ्गीशरण गाउँपालिका वडा नम्बर 7 बुटुन्या म चाहिँ भारतमा गएको अहिले चाहिँ लगभग 2 महिना जति भयो अब काम गरेको चाहिँ हामीले यता यो सरकुली भन्ने ठाउँमा काम गऱ्यौँ र अहिले दसैँ मनाउन चाहिँ घर आएर जाने आउने क्रम भइरहन्छ 2 महिना भयो 2 महिना भयो 2 महिनाभित्र फर्केको नै बस्नु दसैँमा अनि बुवा मम्मी पनि भयो त्यही भएर दसैँ तिहार मान्नुहुन्छ दसैँ तिहार मान्न फेरि जानुहुन्छ नै फेरि अब नजाने अब पढिसकेपछि स्कुल पढ्ने दसैँले गर्दा आज भोलि अपवायहरूको देशबाट कमाएर आउनुभएको भिड बढ्दै गइरहेछ अहिले हामी समथिङ 400देखि 500सम्म स्क्रिनिङ गरिरहेछौँ अनि त्यस स्क्रिनिङ गरेको मध्येबाट एन्टिजेन टेस्ट गर्छौँ एन्टिजेन टेस्ट हाम्रो लगभग 200देखि 300 350 को हाराहारीमा गरिरहेछौँ त्यो मध्ये लगभग 3, 4, 5, 10 लगभग 13सम्म यहाँ कोभिड देखिरहेछ मतलब पर्सेन्ट भनौँ भने समथिङ 10% जति देखिरहेछ अहिले कोभिड र त्यो कोभिड भएको मान्छेहरूको खासै स्वास्थ्य राम्रै हुन्छ केही खासै लक्षणहरू देखिन्न लक्षण राम्रै हुन्छ गाह्रो कुरो केही हुन्न खास उहाँहरूलाई त्यही भएर हामीले होम आइसोलेसनको व्यवस्था छ अहिले होम आइसोलेसन पठाउँछ उहाँहरूको एउटा संस्थाबाट दिएको किट छ हामीहरूसँग त्यो किट्समा उहाँहरूको युज गर्ने मास्क सेनिटाइजर अनि त्यसपछि हातमा लगाउने त्यो अक्सिमिटर अनि त्यो थर्मोमिटरहरू छ ती दिएर कन्भे गरेर उहाँलाई होम आइसोलेसन नै पठाइरहेछौँ र
ल्याउन आजभोलि गाह्रो छैन, त्यही भएर यहाँ होम केयर सेन्टर छैन हामीहरूसँग, त्यही भएर अनि त्यो एन्टिजेन टेस्ट गरेको मध्यमबाट मलेरिया टेस्ट पनि गरिरहेको छौँ हामी। हाम्रो मलेरिया टेस्ट अनि त्यो टिबीको टेस्ट भइरहेछ। त्यो मलेरिया टेस्टको आएको पोजिटिभहरू खासै देखिन्न, किनभने मलेरिया खासै यहाँ छैन अहिले। पहिला 1-2वटा आथे, त्यो पनि म्यानेज गरेर घरै पठायो। अनि डेङ्गुको कुरा छ अहिले, तर डेङ्गुको हामीसँग सामान व्यवस्था केही छैन। अहिले माथिदेखि जाँच गरौँ भन्ने केही कुरा पनि आएको छैन, त्यही भएर डेङ्गुको बारेमा केही जाँच भइरहेको छैन। विशेष गरेर नेपालीहरूको महान चाड बडा विजयादशमी, दसैँ पर्व र तपाईँको तिहार आइरहेको बेलामा नेपालबाट श्रमिकको कामको रोजगारीमा भारतको विभिन्न क्षेत्रमा श्रमिकको रूपमा गएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू दसैँ मनाउनुको उद्देश्यले अहिले नेपाल फर्किने क्रम ज्यादै नै बाक्लो छ। त्यो पनि तपाईँको बिहान 6 बजेदेखि 10 बजेसम्मको एकदम चाप छ। दैनिक भन्नुपर्दाखेरि 6-7 हजारको सङ्ख्यामा आउने गर्नुभएको छ। उहाँहरूलाई सहजीकरण होस् र उहाँलाई कुनै पनि अप्ठ्यारो परेमा हामीले उहाँहरूलाई तत्काल सेवा दिउँ भन्ने उद्देश्यले अहिले जिल्ला प्रहरी कार्यालय प्रमुखको निर्देशनमा आज हामीले प्रहरी नागरिक प्रहरी सहायता कक्ष हामीले त्यो खोलेका छौँ। त्यसमा हाम्रो एकजना स्टाफ बस्नुहुन्छ, त्यहाँ केही भएका समस्याहरू हामी तत्काल हामीसँग आइपुग्यो भने त्यहाँ रेस्क्यु गर्ने इन्डियाको रुपैयाँसम्म हामीले यसरी सिभिलमा त्यहाँ नेपालीहरू कुनै चाडपर्वको बेला कमाएर आएका पैसाहरू लिएर आएको उद्देश्य छनेर बेमानी नियतले लागु औषधहरू खुवाएर नेपालीहरूलाई लट्ठ्याउने विभिन्न किसिमका प्रलोभन देखाएर ठग्ने प्रवृत्ति देखिएको हुँदा त्यो नहोस् र उनीहरू नेपाली श्रमिक गरेर आएका नेपालीहरू सहज रूपले आफ्नो गन्तव्यमा जान सक्नुहुन्छ भन्ने उद्देश्यले यी प्रकार जमुनाले आफ्नो विवेकले भ्याएसम्म यहाँदेखि भन्सा रोडसम्म हामीले गस्ती मोटरसाइकलमा त्यो बिहानको रुटमा नेपालीहरू कोही रिक्साले ठग्छ कि टाँगाले ठग्छ कि विभिन्न रिक्सा रोकेर हामीले कति पैसा लिइरहेछ, टाँगा रोकेर कति पैसा लिइराख्नु भएको छ, कति दिनुभएको छ भनेर गरिरहेछौँ। र विशेष गरी अहिले कोभिडको महामारी भएको कारणले यहाँ हाम्रो स्थानीय सरकार नेपालगञ्ज उपमहानगरपालिकाले हेल्प डेस्क खडा गर्नुभएको छ। यहाँ विभिन्न ठाउँबाट आएका नेपालीहरूलाई कोभिडको पनि निःशुल्क हामीहरूले चेक गर्ने व्यवस्था गरेका छौँ र उहाँहरूलाई सकेसम्म हामीले समस्यामा नपरौँ भन्ने उद्देश्यले हामी लागि परेका छौँ। गणेश साउदो, म हेल्प डेस्कको इन्चार्जको रूपमा काम गरिरहेको छु। अहिलेको कोभिडको हकको कुराहरू गर्ने हो भने दिन प्रतिदिन हामीले जाँच गर्दाखेरि चाहिँ लगभग 3-4 जना 5 जना 6 जनासम्म चाहिँ पोजिटिभ आइरहेको छ। जाँचको कन्डिसन भन्ने हो भने हाम्रो लगभग दिनमा 300-400 को कन्डिसनमा हामीले जाँच गरिरहेको छौँ। एउटा कोभिडलाई मात्र टार्गेट नराखेर विभिन्न सरुवा रोगहरूदेखि लिएर किडनी रोगहरूलाई पनि हामीले टार्गेट राखेर जाँच गरिराखेको अवस्था छ। यसमा चाहिँ मलेरियाको कुराहरू भयो, डेङ्गुको कुराहरू भयो, कालाजार भयो, स्क्रब टाइफस भयो, अनि टिबीको लागि चाहिँ स्पुटमको कुराहरू भयो, एचआइभीको कुराहरू भयो। यो कुराहरू चाहिँ हामीले हिस्ट्री लिएर अनि उहाँहरूको अवस्था हेरेर जाँच गर्ने गरेका छौँ। र आउनेको सङ्ख्या अहिलेको दसैँ तिहारको फलोको हिसाबले गर्ने हो भने 500-600 जना पर डे, 500-600देखि लिएर 400 एभरेजको हिसाबले गर्ने 550-600को एभरेजमा आइरहेको छ पर डेमा। उहाँहरूको मध्येमा हामीले सकेसम्मको उहाँहरूलाई चाहिँ जति पनि हाम्रो हेल्प डेस्कमा आउँछ उहाँहरूले चाहिँ कोभिड-19को जाँच गरेर अनि त्यसपछि भ्याक्सिनको कुराहरू भ्याक्सिन लगाएर अनि त्यसपछि भ्याक्सिन नलगाएको कुराहरूमा चाहिँ हामीले दिनमा लगभग पहिलो डोज अथवा सेकेन्ड डोज अथवा तेस्रो डोज गरेर उहाँहरूको चाहिँ दिनमा 100-150 जना लगभग 100 को हाराहारी एभरेजमा आउँदाखेरि चाहिँ त्यति चाहिँ हामीले जाँच गरिरहेका छौँ। त्यसै गरी मैले चुनौतीको विषयमा पनि प्रश्न राखेँ, के छ चुनौतीपूर्ण विषय थोरै बताइदिनु। अहिलेको चुनौतीको कुराहरू गर्ने हो भने कतिपय अब पब्लिक हाम्रो पब्लिक चाहिँ आफै अब नबुझ्ने टाइपको भएर उहाँहरूले चाहिँ कतिपय जिद्दी गरेर जाने अनि मेरो आफ्नो शरीरको अथवा आफ्नो ज्यानको ख्याल नगरेर हिँडिने, अब यी कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब चुनौतीको कुराहरूमा छ। उहाँहरूले चाहिँ अब 100% भ्याक्सिन लगाएको कुराहरू हामीले गर्न खोजिरहेका हुन्छौँ। हामीले पब्लिकलाई चाहिँ कुनै अवस्थाबाट पनि झन् बिग्रिन नदिनका लागि चाहिँ मेहनत गरिरहेका छौँ र पब्लिकले नबुझेर चाहिँ अब गइरहेको अवस्था देखिरहेछ। अब यसलाई चाहिँ गर्नको लागि हामीले केही पनि अब अहिले चाहिँ उहाँहरूको केही पनि गर्न सकिँदैन र गर्नको लागि चाहिँ कोसिस हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत हाम्रो प्रदेश सरकार, स्थानीय सरकार अनि पालिका विभिन्न पालिकाहरूदेखि लिएर केन्द्र सरकारसम्मको एउटा पहलको हिसाबले चाहिँ अब यो हेल्प डेस्क स्थापना भएको थियो। त्यही हेल्प डेस्कको हिसाबले गर्दा कोभिडको विषयमा हेल्प डेस्क स्थापना भएको
हो। अब अहिले चाहिँ अब हामीले कोभिडलाई मात्र टार्गेट नराखेर विभिन्न सरुवा रोग र विभिन्न कुराहरूलाई चाहिँ हामीले टार्गेट राखेर गरिरहेका छौँ। कर्णालीवासीलाई दशैंमा थप शास्ति थपिने गर्छ। अन्य समयमा पनि प्लेन टिकट पाउन मुस्किल पर्ने कर्णालीवासीलाई दशैं जस्तो महान चाडमा त टिकट पाउन ठूलो लडाईँ नै लड्नुपर्ने अवस्था आउँछ। हिँडेर जान कल्पना पनि गर्न नसकिने अवस्थामा सडक सञ्जालले पनि कर्णालीका धेरै गाउँठाउँलाई छोएको छैन। यस्तो अवस्थामा उनीहरूका लागि भरपर्दो यातायात नै हवाई उडान हो। तर दशैंमा टिकट पाउनै मुस्किल हुन्छ, जसको कारण टिकटको प्रतीक्षामा धेरै कर्णालीवासी नेपालगञ्जका होटल तथा सडकमा भेटिने गरेका छन्। हुम्लाका सन्तोष रोकाया 5 वर्षपछि दशैं तिहार मनाउन घर फर्कदैछन्। काठमाडौँमा बस्दै आएका रोकाया प्लेन टिकट नपाएर 3 दिनदेखि नेपालगञ्ज एयरपोर्ट राजाको एक होटलमा बस्दै आएका छन्। कर्णाली प्रदेशको हुम्ला अहिलेसम्म पनि सडक सञ्जालसँग जोडिन सकेको छैन। प्लेन बाहेक घर जाने अन्य कुनै उपाय छैन। विकल्प भने कुनै प्लेन भएकोले त्यसैको टिकटको प्रतीक्षामा आफू रहेको रोकाया बताउँछन्। हिँड्दै जान 1 हप्ता लाग्ने भएकोले सम्भव नभएको उनको भनाइ छ। दशैं मनाउन घर जाने हुम्लावासीहरू नेपालगञ्ज, राजा, एयरपोर्ट, कोहलपुर लगायत विभिन्न होटलमा बस्दै आएका छन्। हुम्ला सिमीकोट घर जान टिकटका लागि दैनिक एयरपोर्ट धाउने गर्छन् सन्तोष, तर उनको हातमा अहिलेसम्म टिकट पर्न सकेको छैन। मेनली हामीले नि त्यो टिकटको लागि हो। अब टिकटको लागि अब बुझ्न जाँदाखेरि त्यसपछि पहिलादेखि आएको मान्छेहरू पनि धेरैदेखि बसिरहेछन् होइन। हामीहरू चाहिँ जस नयाँ नै आएको टिकट पनि आफ्नो चिनेको मान्छे भयो भने चाहिँ अलिक सजिलै हुन्छ। बिना हामी यतिकै जुनसुकै ठाउँमा गए पनि कतिपय ठाउँमा त हामीलाई छिर्न नि दिन्न होइन। इभन कुनै अफिसमा गए पनि छिरे पनि त्यहाँ गएर अब त्यसपछि सुन्नेवाला चाहिँ त्यस्तो मेनली चाहिँ कोही पनि हुँदैनन्। अब जस्तो भने पनि त जसले नर्मल्ली आउने भन्ने त्यसपछि खासै त्यो केही पनि गरिदिँदैनन् क्या। माथिबाट नै अब भित्रबाट नै सबैले पावर भन्छन् होइन। सबैले भन्ने चाहिँ त्यही नै पावर होइन। त्यसपछि के हो पावरै होइन। अब त्यस नर्मल्ली हामीले यतिकै टिकट कतै गयो अथवा के पनि गयो भने चाहिँ आफैले यतिकै चाहिँ नर्मल्ली 1 हप्ता 2 हप्ता जति पनि लाग्न सक्छ कि दसैँ पछाडि नै हुनसक्ला। तर प्लेन पनि छैन रे अब जाने। त्यसपछि मान्छेहरू पनि एकदमै धेरै छन्, नामहरू लेखाएको मात्रै छ त्यत्तिकै। अब बिना पावर चाहिँ एटलिस्ट गाह्रो नै हुन्छ भन्छन् होइन। यतिकै नर्मल मान्छे हामीहरू जुनसुकै ठाउँमा छिरे पनि त्यही हो। एक त कसैले इभन सुन्दैनन् नि हाम्रो कुराहरू, सुने पनि दिन नै गाह्रो हुन्छ कि त्यस्तो। कर्णालीका विभिन्न हिमाली जिल्लामा पुग्नको लागि प्लेन टिकट पाउन पावर र पहुँच नै चाहिन्छ। दशैंमा आफ्नै गाउँमा रमाउने चाहना अधुरै रहने पीरले धेरै कर्णालीवासीलाई सताएको छ। नेपालगञ्ज विमानस्थलमा अलपत्र परेका भरत शाही दशैंमा घर फर्कन जहिले पनि शास्ति हुने गरेको गुनासो गर्छन्। दशैं मनाउनको लागि काठमाडौँबाट हुम्ला जानको लागि आएको र यो नेपालगञ्जमा चाहिँ सबै म लगायत सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ प्लेनको टिकट नपाएर भौतारी रहेको अवस्थामा र विभिन्न गाउँका विद्यार्थी साथीभाइहरूले एकदम समस्या भोगिरहेको अवस्था यहाँ देखिरहेको छ। र यहाँ नेताहरूले आफ्नो मान्छे र पावर र पहुँच भएका व्यक्तिहरूले मात्र टिकट पाएर हुम्ला जान पाइरहेका छन्। टिकटको प्रतीक्षामा बसेकाहरूलाई बाहिरबाट कमाएर ल्याएको पैसा होटलकै भाडा र खानाको बिल तिर्नमा नै सकिने हो कि भन्ने चिन्ताले पनि सताएको छ। अब टिकट पाए पनि चार्टर्ड प्लेनको मात्रै सम्भव हुने तुलसिंह सुनार बताउँछन्। चार्टर्ड विमानको भाडा दोहोरो अङ्कमा नै महँगो पर्ने पनि सुनारको गुनासो छ। दसैँ मान्न भनेर हुम्लामा आउँदै गरेको म नेपालगञ्जमा बसेर हेरेको अनि सुवारममा होटलमा बसिरहेको अहिले पैसा बस्दा होटल पैसा पनि सबै मासिसक्यो। अनि टिकट हामीले नपाइरहेकोमा टिकट काट्न जाँदा पनि अनि हामीले हुम्लावासीलाई अनि टिकट नदिएकोमा अनि हामीलाई टिकट पाउनु भनेर उ गर्न चाहन्छौँ। अनि यहाँ टिकट नि हामीलाई पाएको छैन। होटलमा बस्दा हामीलाई पैसा पनि सब मासिसक्यो। टिकट पाउनको लागि हरेक वर्ष यसरी नै शास्ति बेहोर्नु परेको हुम्लाका सुन्दर भण्डारीको भनाइ छ। अब 1-2 दिनमा टिकट नपाए पुनः काठमाडौँ फर्कने उनी बताउँछन्। म त अब हिजो भर्खर आएको यहाँबाट सुने चाहिँ अब 3 दिनसम्म टिकट त्यस्तो पाउँदैन भन्ने भइरहेछ। अब लास्ट अप्सन भनेको चाहिँ अब 1-2 दिनमा पाएन भने यता नागरिक उड्डयन कार्यालय राजाका प्रमुख सुरेश प्रसाद खनालका अनुसार नेपाल एयरलाइन्सको जहाज हप्तामा 2 दिन आइतबार र मंगलबार मात्रै हुम्ला जाने गरेको बताउँछन्। यही कारण टिकटका लागि समस्या हुने गरेको उनको तर्क छ। नेपालगञ्जबाट सिमीकोटको अहिले जहाजको उडानको हकमा तारा एयरको हप्तामा 1 दिन सेड्युल, त्यो मंगलबारको दिन। त्यसपछि नेपाल एयरलाइन्सको हप्तामा 2 दिन आइतबार र मंगलबार।
त्यसपछि आएर समिटियरको हप्तामा 4 दिन आइतबार, बुधबार, बिहिबार र शनिबारको दिन चाहिँ सेड्युल उडान कायम गरेका छन्। र हाल यहाँ नेपालगञ्जमा एउटा मात्र जहाज समिटियर्सको जहाज यहाँ थाई स्थायी रूपमा रहेर पहाडी पश्चिम क्षेत्रको दुर्गम सेक्टरहरूमा उडान गरिरहेको छ। कर्णालीवासीलाई अझै दशैं तिहार मात्र नभई समयमा जहाज नपाउँदा शास्ति खेप्नुपर्ने समस्याले सधैँ सताउने गरेको छ। चाडपर्वमा त झनै जहाजको टिकट पाउन मुस्किल पर्ने गरेकोले यसको विकल्पमा सरोकारवाला निकायहरूले सोच्नुपर्ने माग उनीहरूको छ। न्यूज इनसाइटको आजको संस्करणमा नक्सा पास सम्बन्धी प्रावधानलाई लागू गराउन स्थानीय तहले कतिको सजगता अपनाएका छन्, मापदण्ड विपरीत बनेका अवैध संरचनाको लेखाजोखा, काठमाडौँ महानगरपालिकाको डोजर अभियान र दशैंमा घर फर्कनेहरूको लर्को तथा टिकट नपाउँदाको पीडालाई समेटेर तयार पारेका रिपोर्टहरू पेश गर्यौं। देशको यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते।